संसारमा दुईवटा आत्मा छ एउटा पवित्र आत्मा एउटा दुष्ट आत्मा अथवा शैतानको आत्मा हामीले चाहिँ मलाई शैतानको आत्माले काम गर्दैछ कि दुष्ट आत्माले काम गर्दैछ त्यो कुरा बुझ्ने र त्यो कुरा बुझेर हामीले चाहिँ पवित्र आत्माले यदि काम गरिराख्नु भएको छ धन्यवाद दिएर दिनदिनै त्यसमा प्र्याक्टिस गर्ने अगाडि बढ्ने प्रभुलाई धन्यवाद दिँदै त्यो उहाँले भनेका कुराहरू मान्दै अगाडि बढ्ने यदि दुष्ट आत्माले चलाइरहेको छ भने त्यसको विरोध गर्ने त्यसलाई हामीदेखि हट्टी जानको लागि आज्ञा दिने किनभने हामी पनि अधिकारी हो आमेन हामीले अधिकार बुझेको छौँ हामीले सैतानलाई आइजा भने आउँछ जा भने जान्छ आमेन जा भने जान्छ त्यो सामान्य हो क्या जा भने जान्छ आ भने आउँछ तर हामीले त्यो अधिकार बुझेर त्यो अनुसारको हामीले काम गर्नुपर्छ आमेन पवित्र आत्मा आत्मा भनेको चाहिँ परमेश्वरका आत्मा हुनुहुन्छ आमेन परमेश्वरका आत्मा हुनुहुन्छ परमेश्वरको आत्मा नै परमेश्वर हुनुहुन्छ आमेन एउटा चरालाई छोप्नको लागि जालहरू पर्छ एउटा हात्तीलाई पक्राउनको लागि त्यही किसिमको रणनीति राख्नुपर्छ एउटा चाहिँ बाघलाई पक्राउनलाई सिधै गएर हामी बाघलाई कान सम्हाल्न सक्दैन उसलाई पक्रिनको लागि पनि केही न केही रणनीति अप्नाउनु पर्छ अनि बल्ल उसले पक्रिन्छ नि त्यस्तै गरेर हामीलाई पापमा फसाउनको लागि सैताले विभिन्न किसिमका रणनीति ल्याउँछ बेविचारमा चारमा फसाउनुको लागि लोभमा फसाउनको लागि पापमा फसाउनको लागि भएन भने काममा फसाउनको लागि हुन्छ नि कामहरू काम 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 भन्दा पनि प्रभु टाढा बुढो जसरी हुन्छ उसको एउटै काम के हो भने पापमा फसाएर प्रभुदेखि टाढा लगेर जानु तपाईँलाई थाहा छ तपाईँको रोग तपाईँको गरिबी तपाईँको अभाव तपाईँको समस्या सबै कुरा लगेर उहाँले पुरुषमा टाँगेको हो आमेन! यो कुरा बुझ्न आवश्यक छ कि दुष्ट आत्माका सबै शक्तिहरू त्यो कुरुषमा छ यही बुझ्नुहोस् तपाईँले म चाहिँ यशु प्रभुको रगतले वरिपरि घेरिएको छु मलाई कुनै दुष्ट आत्माले छुन सक्दैन मलाई कुनै समस्याले छुन सक्दैन आज छोएको जस्तो तैँले गरेको होला त दुष्ट आत्मा विजय हुन सक्दैनस् किनभने सैतानका सबै अधिकारहरूमाथि चाहिँ मैले विजय प्राप्त गरिसकेको छु आमेर हब्बा र आदमबाट तँले घोसिस अब फेरि यशु प्रभुले त्यो क्रुसमा गएर खोसेर मेरो हातमा दिइसक्नु भएको छ हेर अधिकार भनेर हामीले बोल्न सक्नुपर्छ क्या कुरुष भनेको सामान्य होइन यसो प्रभु कुरुसमा टाँगेको सामान्य होइन त्यो भनेको सबै कुरा क्रुसमा लगेर सिद्ध्याउनु भएको त्यही भएर त उहाँले सिद्धियो अब भन्नुभयो क्या हामी सिद्धियो भन्नुभयो त्यो भएर हामीले क्रुसको शक्तिलाई बुझ्ने आजको वचनको शीर्षक छ पवित्र आत्मा र दुष्ट आत्मामा फरक अर्को भाषा भन्दाखेरि चाहिँ पवित्र आत्मा भर्सेस दुष्ट आत्मा हामी सबैलाई थाहा छ संसारमा चाहिँ दुईवटा आत्मा छ एउटा पवित्र आत्मा हुनुहुन्छ अर्को चा, चाहिँ दुष्ट आत्मा छ तपाईँलाई थाहा छ पवित्र आत्मा यति असल र ज्ञानी हुनुहुन्छ कि उहाँसँग यति धेरै शक्ति छ चा जो चाहिँ परमेश्वरका आत्मा हुनुहुन्छ पवित्र आत्मा भनेकै परमेश्वरका आत्मा हुनुहुन्छ उहाँसँग धेरै शक्ति छ आमेन धेरै शक्ति छ अनि उहाँ चाहिँ असल हुनुहुन्छ चा, शक्तिशाली हुनुहुन्छ उहाँले चा, चाहे भने जे पनि गर्न सक्नुहुन्छ आमेन अनि संसारमा एउटा दुष्ट आत्मा पनि छ जसलाई सैतनको आत्मा पनि भनिन्छ जो पनि शक्तिशाली छ है फेरि ऊ चाहिँ कामै नलाग्ने छ भन्न मिल्दैन ऊ पनि शक्तिशाली छ तर त्योभन्दा हजारौँ लाखौँ करोडौँ गुणा चाहिँ फेरि पवित्र आत्मा शक्तिशाली हुनुहुन्छ आमेन अनि उहाँमा सबैभन्दा पहिला एउटा म फरक भनिदिन्छु है पवित्र आत्मा एकदमै शक्तिशाली हुनुहुन्छ तर पनि कसैलाई जबरजस्ती गर्नु न आमेन तर सैतान जो दुष्ट आत्मा अलिअलि शक्तिशाली छ उसँग अलिअलि शक्ति चाहिँ छ तर उसले चाहिँ जहिले पनि मान्छेहरूलाई के गर्छ आज जबरजस्ती गर्छ क्या जहिले पनि जबरजस्ती गर्छ जहिले पनि उसले बाध्य बनाउँछ चा। मान्छेलाई चाहिँ त्यो काम गर्नको लागि तर कहिले पनि पवित्र आत्मा परमेश्वरले चाहिँ कहिले चा। पनि हामीलाई जबरजस्ती गर्नुहुन्न यही गर्नुपर्छ तैँले यही बाटोमा हिँड्नुपर्छ तैँले भनेर चाहिँ कहिले है अनि आज हामी के छ भने यो संसारमा दुईवटा आत्माद्वारा मानिसहरू परिचालित छ संसारका मानिसहरू चाहिँ कोही चाहिँ पवित्र आत्माद्वारा चलाइएका छन् भने कोही चाहिँ दुष्ट आत्माद्वारा चलाइएका छन् अनि फेरि यो भन्न सकिन्न है चर्चमा आउने सबैजना चाहिँ पवित्र आत्मैद्वारा चलाएका हुन्छन् भन्न चाहिँ सकिँदैन है फेरि चर्चमा आउने पनि चर्चमा नआउने पनि जोसुकैलाई पनि दुष्ट आत्माले पनि चलाउन सक्छ प्रभुलाई विश्वास गर्ने प्रभुको बाटोमा हिँड्नेहरूलाई फेरि पवित्र आत्माले चलाउनु हुन्छ आई आज हामी यो दुईवटाको बारेमा फरक हेर्नेछौँ सबैभन्दा पहिला हामी हेरौँ पवित्र आत्माको बारेमा पवित्र आत्मा को हुनुहुन्छ पवित्र आत्माले के काम गर्नुहुन्छ पवित्र आत्माले कसरी कसरी हामीलाई चलाउनुहुन्छ भन्ने बारेमा हामी पहिला सिक्नेछौँ त्यसपछि दुष्ट आत्मा भनेको के हो अथवा शैतान भनेको के हो शैतानका कामहरू के के हुन् शैतानका नामहरू के के हुन् अनि शैतानले कसरी मान्छेलाई भ्रममा पार्छ अनि हामी अन्तिममा हेर्नेछौँ हामीले हामीलाई शैतानलाई चलाउन दिने कि अथवा दुष्ट आत्मालाई चलाउन दिने कि पवित्र आत्मालाई हाम्रो जीवन सुम्पिने र हामी कसरी सुम्पिने कसरी शैतनबाट हामी छुटकारा पाउने कसरी हामी शैतानको आत्माबाट छुटकारा पाएर टाढा भाग्ने भन्ने बारेमा आज हामी सिक्नेछौँ आमेन आमेन एक नम्बरमा छ पवित्र आत्मा पवित्र आत्मा अघि पनि म भन्दै थिएँ प्रार्थना गर्दाखेरि पवित्र आत्मा भनेको चाहिँ परमेश्वरका आत्मा हुनुहुन्छ आमेन परमेश्वरका आत्मा हुनुहुन्छ परमेश्वरको आत्मा नै परमेश्वर हुनुहुन्छ आमेन कचोटि हामी के सोचिरहेको हुन्छ भने पवित्र आत्मा भनेको अलगै हो परमेश्वर भनेको अलगै हो भन्ने सोचिरहेको हुन्छ त्यस्तो होइन परमेश्वर नै त्यही भएर त पहिला भन्छ जब एकदमै खाली थियो त्यति बेला के थियो भने पानीमाथि चाहिँ के थियो त पवित्र आत्मा चाहिँ परिभ्रमण गर्दै हुनुहुन्थ्यो भन्छ नि त परमेश्वर भन्दा पनि पहिला भनेको पवित्र आत्मा हुनुहुन्थ्यो अनि के हो त भन्दा परमेश्वर देखिनु न उहाँ आत्मा हुनुहुन्छ अनि उहाँ आत्मा भएको भएर पवित्र आत्मा चाहिँ परमेश्वरका आत्मा हुनुहुन्छ आमेन जसले हामी यहुन्ना चारको चौबिसमा हेर्न सक्छौँ पवित्र आत्मा अथवा परमेश्वरका आत्माको हुनुहुन्छ भनेर अनि कतिवटा मान्छेले के सोच्छ भने पवित्र आत्मा परमेश्वर प्रभु येसु अनि अर्को परमेश्वर चाहिँ अलग अलग भन्छ यो चाहिँ एउटै हो आइमिन त्रिएक परमेश्वर हुनुहुन्छ एउटै हुनुहुन्छ पवित्र आत्मा परमेश्वर र आत्मा एउटै हुनुहुन्छ उहाँ चाहिँ एक अर्खासँग जोडिएको हुन्छ अनि अर्को छ पवित्र आत्मा ख्रिसमा विश्वास गर्नेहरूसँग हुनुहुन्छ हेर्नु है विचार गर्नु है ख्रिसमा विश्वास गर्नेहरूसँग मात्रै पवित्र आत्मा हुनुहुन्छ आमेन जोसँग पाएँ त्योसँग पवित्र आत्मा हुँदैन फेरि अर्को कुरा सोच्नु होला अब हामी चर्चमा छौँ चर्चमा आउने सबैसँग पवित्र आत्मा हुनुहुन्छ होइन ख्रिसमा विश्वास भनेको के हो ख्रिसलाई विश्वास गरिसकेपछि हामी कस्तो हुन्छौँ भनेर कतिले अधिकार पनि बुझेको हुँदैन त्यो नबुझेको कारणले फेरि उहाँहरूसँग चाहिँ के हुँदैन पवित्र आत्मा पनि हुँदैन हामी त्यो भएर हामी एक को र ती तिनको स्वरमा हेऱ्यौँ भने हामी चाहिँ के भन्छ त भने पवित्र आत्माको मन्दिर भन्छ तर पवित्र आत्माको मन्दिर हुनुभन्दा पहिला हामी क्रिसमा विश्वास गरेको हुनुपर्छ आमेन आज हामीले आफू आफूलाई दाँच्नेछौँ है आफूलाई एक प्रकारले हामी वचन सुन्दाखेरि चाहिँ अरूलाई होइन म चाहिँ कहाँ छु मैले चाहिँ कसरी पवित्र आत्मा पाएको छु कि छैन पवित्र आत्मा म भित्र हुनुहुन्छ कि हुनुहुन्न म पवित्र आत्माद्वारा चलेको छु कि छैन आज हामीले हामीलाई जाँच्दै जाँच्ने जाँच्नेछौँ जाँच्दै गर्ने गर्नेछौँ आमेन जाँच्दै गर्ने गर्नेछौँ हामीलाई के भन्छ भने एकको री तिनको स्वरमा भन्छ हामी चाहिँ पवित्र आत्माका मन्दिर हौ भन्छ अनि मन्दिर भइसकेपछि पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ आमेन कतिजनाको सोच के हुन्छ भने एकछिन म अलिकति व्याख्या गर्छु कतिजनाको सोच के हुन्छ भने पवित्र आत्मा परमेश्वर अथवा परमेश्वर अथवा यसो प्रभु उहाँ त्रिएक हुनुहुन्छ उहाँ चाहिँ यही भवनमा मात्रै बस्नुहुन्छ अथवा यो भवनको यो पुलपिठमा मात्रै बस्नुहुन्छ भन्ने सोच हुन्छ क्या कतिजनाले भन्छ होइन <cleverản sound> जुत्ता लगाएर पुलफिटमा जान्छ अरे चप्पल लाएर पुलफिटमा जान्छ अरे कपाल नछोपिकन वचन बोल्छ अरे होइन भनेर मान्छेले जज हुन्छ तर कतिले यो कुरा के बुझेको हुँदैन भने प्रभु येसु अथवा पवित्र आत्मा परमेश्वर पुलपिडमा बस्नुहुन्न क्या हामी एक को र yes. yes. जा, जा, ती तिनको स्वर अनुसार हेऱ्यौँ भने पवित्र आत्मा परमेश्वर तपाईँ अनि म भित्र बस्नुहुन्छ आमेन आमेन हामी जहाँ जहाँ जान्छौँ नि त्यही पवित्र आत्मा परमेश्वर हामीसँग हुनुहुन्छ क्या अनि त्यति बेला चाहिँ जे गर्दा पनि भयो यो भवनभन्दा बाहिर जाँदाखेरि चाहिँ हामी छाडा बोल्दा पनि भयो जे गर्दा पनि भयो जस्तो गर्दा पनि भयो तर पुलपिठमा आउँदाखेरि चाहिँ जुत्ता नलायो भने ऊ पवित्र भयो भनिँदैन मैले जुत्ता लगाएको छु म परमेश्वरको नगजरमा म चाहिँ पापी भन्न मिल्दैन क्या म यो भवनभन्दा बाहिर जब जान्छु नि पवित्र आत्मा परमेश्वर मभित्र बसेको जस्तो मैले व्यवहार गर्छु कि गर्दिनँ यदि म बाहिर जाँदाखेरि कुरा काट्छु बाहिर जाँदाखेरि बेविचार गर्छु बाहिर जाँदाखेरि नराम्रो बोल्छु बाहिर जाँदाखेरि सुसमाचार बिगार्छु भने पवित्र आत्माको मन्दिर भनेर हामी भन्न सक्दैनौँ एक को र ती तिनको स्वर अनुसार चाहिँ हामी के भन्न सक्दैनौँ भने म चाहिँ पवित्र आत्माको मन्दिर हुँ मभित्र पवित्र आत्मा बास गर्नुहुन्छ भनेर भन्न सक्दैनौँ किनभने मैले देखाउटी गरिरहेछु मैले के गरिरहेछु भन्दाखेरि भवनमा आउँदाखेरि चाहिँ नम्र भएर शिर पनि छोपिरहेको छु पुलपिडमा आउँदाखेरि जुत्ता पनि बाहिर राखिरहेको छु किनभने पवित्र आत्मा यहाँ बस्नुहुन्छ नि त होइन पहिला मसालाई भन्नुभयो क्या परमेश्वरले तिरो जुत्ता फुगालेर आइज भन्नुभयो क्या त्यति बेला चाहिँ परमेश्वर हरेक मानिसभित्र बस्नुहुन्थेन परमेश्वर चाहिँ पापीहरूभित्र बस्नुहुन्थेन नयाँ करारमा चाहिँ अहिले के छ भन्दा जब हामीले ख्रिसलाई विश्वास गऱ्यौँ नि जुन दिनमा हामीले हाम्रो पापलाई क्षमा मागेर हामीले सबै कुराबाट हामी श्रापबाट सबै कुरा मुक्त भइसक्यौँ भनेर जुन दिन हामीले विश्वास गऱ्यौँ उहाँलाई ग्रहण गऱ्यौँ हाम्रो जीवनमा निम्ति आयौँ नि पवित्र आत्मा परमेश्वर हामीभित्र आइसक्नु भयो आइमेन आज चाहिँ यो भवन यो किन बनाएको भन्दा हामीलाई चाहिँ घाम पानी छेक्नको लागि बनाएको आमेन हामी सबैजना एक ठाउँमा भेला भएर उहाँको महिमा गर्नलाई बनाएको आमेन उहाँको महिमा गर्नलाई बनाएको तर कतिजनाको सोच के हुन्छ भने पवित्र आत्माको मन्दिर चाहिँ हामी होइन पवित्र आत्माको मन्दिर चाहिँ यो भवन हो आज त हामी उहाँको वचनअनुसार हिब्रु दसको पच्चिस अनुसार तिमीहरू एकसाथ भेला हुन नछोड एकसाथ भेला भएर उहाँको महिमा गर्न नछोड भनेको कारणले हामी यहाँ छौँ आमेन न कि यहाँ हामी परमेश्वरलाई भेट्न आएका छौँ परमेश्वर त बिहान मैले घरमा पनि भेटेको अहिले बाटोमा पनि भेटेको पवित्र आत्मा परमेश्वरलाई त मैले अहिले पनि भेटेको आमेन यहाँ त हामी एक अर्कासँग मिलेर परमेश्वरको सेवा गर्नलाई आएको आमेन हामी चाहिँ यहाँ पवित्र आत्मालाई भेट्न अथवा परमेश्वर पितालाई भेट्न अथवा हामी प्रभु यसुलाई भेट्न होइन उहाँ चाहिँ तपाईँ म भित्रै बास गर्नुहुन्छ जति बेला पनि तपाईँ र मसँगै हुनुहुन्छ तर यहाँ आउनुको एउटै मुख्य कारण चाहिँ हामी सबै मिलेर परमेश्वरको महिमा गर्नको लागि आमेन त्यो भएको भएर एक कोरन्ती तिनको स्वर अनुसार तपाईँ अनि म जसले प्रभु यसुलाई विश्वास गर्छौँ साँच्चीकै विश्वास गर्ने क्या नामदारी खिस्चियन भएर हुँदैन फेरि चर्चमा आउँदा चाहिँ यति नम्राउने हाले लुया भन्ने यता गर्ने उता गर्ने अगरम बगरम होइन ना दुनियाँ नानाथोरी गर्ने तर बाहिर जाँदाखेरि जे मनलाई त्यही गर्छ भने त्यो चाहिँ पवित्र आत्माको मन्दिर होइन है फेरि त्यो चाहिँ पवित्र आत्माको मन्दिर होइन त्यसले चाहिँ हो ढाँटेको आफैलाई पनि ढाँटेको क्या आमेन, आमेन।, आमेन।, आमेन। अब त्यसपछि हामी तल हेरौँ पवित्र आत्माका काम के के हुन् अब हामीले हेऱ्यौँ पवित्र आत्मा को हुनुहुन्छ पवित्र आत्मा कहाँ बस्नुहुन्छ पनि हेऱ्यौँ आमेन हामीले हेऱ्यौँ पवित्र आत्मा परमेश्वरको आत्मा हुनुहुन्छ उहाँ असाध्यै पवित्र हुनुहुन्छ उहाँले कसैले पनि जबरजस्ती गर्नुहुन्न उहाँले स्वइच्छा छोड्नुहुन्छ जसलाई जे गर्नुहुन्छ यो सही हो यो, यो खराब हो यो असल होइन खराब छुट्याउने रुख हो यो चाहिँ यो हो तिमीहरू यो खान सक्छौ यो नखान सक्छौ यो नखानु यो खानु भन्नुहुन्छ तर त खा यता उत गर भनेर नखा अथवा यस्तो भनेर यो चर्चमा आइजा अथवा यो पाप नगर यता नजा उता नजा भनेर जबरजस्ती कान समात्नुहुन्न कतिवटा हामी हाम्रो बच्चाको कानसम्म चाहिँ परमेश्वरले हाम्रो कान समात्नुहुन्न उहाँले चाहिँ दिनुहुन्छ कि यो गलत हो यो नगर पवित्र आत्माको आवाज सुन्नेलाई चाहिँ भनिदिनुहुन्छ भित्र तिमी यो गलत गर्दैछौ तिमी नगर तिमीले क्षमा माग तिमीले बाइबल पढ तिमी पश्चतापी बन भनेर उहाँ बोल्नुहुन्छ किनभने उहाँ चाहिँ एकदमै असल परमेश्वरका आत्मा हुनुहुन्छ आमेन उहाँ चाहिँ जबरजस्तीका आत्मा हुनुहुन्न अनि अर्को हामीले के सिक्यौँ त भन्दा पवित्र आत्माको हामी के हौँ मन्दिर हौ आमेन सबैले भन्नुहोस् त म पवित्र आत्माको मन्दिर हुँ भन्नुहोस् त म पवित्र आत्माको मन्दिर हुँ पवित्र आत्मा म भित्र बास गर्नुहुन्छ आमेन अब हेरौँ हामी पवित्र आत्माका काम एक नम्बरमा पवित्र आत्माले के गर्नुहुन्छ हामीलाई सिकाउनुहुन्छ आमेन सिकाउनुहुन्छ तपाईँलाई थाहा छ म हिजो एक लगभग साढे एक बजीसम्म हस्पिटलमा थिएँ क्या हिजो पनि मान्छे मलाई भेट्न आइराख्नु दिउँसोतिर यताउता भयो मैले खासै अब हुन्छ नि दिमागमा चाहिँ तयारी थियो लेखेर पुरै तयारी गरेको थिएन क्या बच्चन ढाट्नु हुँदैन होइन म साढे एक बजीसम्म हस्पिटलमा थिएँ हिजो सफलताको बच्चा भयो है खुसीको कुरा हाम्रो मण्डलीको उनको छोरी भयो म साढे एक बजीसम्म थिएँ क्या उनले पाउन त दस बजेर बिस मिनटमा पाएको पाउन चाहिँ तर उनको त्यो टाँका कति धेरै लाउनु लाउनुको नर्मल भयो है नर्मल डेलिभरी भयो यो पनि परमेश्वर धन्यवाद भएको होस् जब हामीले प्रहुवज दियौँ नि यति च्यापा च्याप यथायो क्या उनको यति छिटो भयो तर त्यहाँ यस्तो रहेछ क्या सिक्ने मान्छेले चाहिँ एकचोटि टाका लगाएछ फेरि निकालेछ फेरि लाउँदाखेरि कत्रो टाइम लगाइदियो दुई घन्टा लगाइदियो अब त्यत्रो बेर त बस्यो है लास्टमा बिचरा सफलताले नभेटिकन के, के जानु भन्ने भयो क्या त्यही भएर बस्दा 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 पछि अब म जबसम्म बेडमा उनलाई छोडेर सबै गरेर बल्ल घर गएँ त्यति बेला साढे एक बजे थियो अनि खाना खाँदा यताउता गर्दा दुई बज्यो अनि बिच त्यत्रो निन्द्र त बिग्रियो नि त निन्द्रा बिग्रियो चाहिँ निन्द्रा लाग्न गाह्रो हुन्छ नि त फेरि साढे दुई बजेट लगाउँ क्या म अनि मैले हिजो राति के भनेर सुतेको थियो भने पवित्र आत्मा परमेश्वर तपाईँको आत्माले मलाई सिकाउनुहुन्छ आमेन हो मेरो वचन मसँग त्यति धेरै तयारी छैन मलाई थाहा छैन भोलि बेला म छिटो उठ्न सक्छु कि सक्दिनँ मेरो कोसिसले चाहिँ मैले के प्रार्थना गरेको थिएँ भने पवित्र आत्मा परमेश्वर मलाई छिटै उठाउनु होला अनि मलाई चाहिँ वचन तयारी गर्नको लागि सहायता होला भनेर सुतेको थियो आमेन अनि उहाँले नभन्दै म बिहान अरू दिनको तुलनामा अरू दिन छिटो सुते पनि म ढिलो उठ्थेँ भने आज चाहिँ छिटो उठेँ आमेन मैले के सोचिरहेको थिएँ भने म चाहिँ सक्छु वचन तयारी गर्न म सक्छु तर म एकछिन सुत्छु भन्दै म आँखा जबरजस्ती मैले चिम्म गर्दा पनि के दिमाग चाहिँ निदाउने मानेन के त्यो भनेको पवित्र आत्माले उठाउनु भएको आमेन कतिपल्ट के हुन्छ थाहा छ म उठ्न खोज्छु भने पनि पुरा उठ्न सक्दैन नि एउटा विचार गर्नुभएको छ म अब उठ्छु अब उठ्छु भन्दै अलार्म लाउँदै त्यसलाई बन्द टिन तिन टिन टु बच्चा फेरि बन्द गर्दै सुत्ने फेरि अब उठ्छु भने टिन ट्रेन मैले ढ्याङ्गो बन्द गरेर फेरि सुत्छ नि तर मलाई आज चाहिँ के भइरहेको थियो भने म एकछिन चाहिँ रेस्ट गर्छु किनभने म राति साढे दुई बजी सुतेको मान्छे हो म मा एकछिन रेस्ट गर्छु मलाई पवित्र आत्माले सहायता गर्नुहुन्छ उहाँले मलाई सिकाउनुहुन्छ मलाई विश्वास छ तर म एकछिन सुत्छु भन्दा पनि आँखा चाहिँ मेरै जबरजस्तीले बन्द गरेछु तर दिमागै सुत्न मानेन क्या भन्नु खोजेको म निधाउनै सकिनँ अनि मलाई फिल भयो पवित्र आत्माले सही समयमा उठाउँदै हुनुहुन्छ आमेन आमेन अनि एक नम्बरमा पवित्र आत्माको काम नै को? के हो भने हामीलाई सिकाउने सबैले भन्नुहोस् त सिकाउने बुझाउने कतिपल्ट के हुने थाहा छ बुझाउने भनेको कतिपल्ट हामी बाइबल पढ्छौँ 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 के पढ्यो थाहै हुन्न क्या पढ्यो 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 लास्टमा कहाँ के पढ्यो थाहा हुन्न त थाहा छ कतिले त्यस्तै गर्छ बाइबल सर पढ्छ तर के बुझ्यो भने थाहा हुन्न तर पवित्र आत्मा परमेश्वरसँग हामीले प्रार्थना गरेर यदि भन्यो भने उहाँले हामीलाई बुझ्नको लागि सहायता गर्नुहुन्छ आमेन एक नम्बरमा उहाँले सिकाउनुहुन्छ दुई नम्बरमा बुझ्नको लागि समक्ति पनि हालिदिनुहुन्छ चा। यो चाहिँ पवित्र आत्माको काम हो के कसको काम हो पवित्र आत्मा परमेश्वरको काम हो यौना चौधको छब्बिसमा हामी त्यो पद हेर्न सक्छौँ पवित्र आत्मा परमेश्वरले हामीलाई सिकाउनुहुन्छ हामीलाई बुझाउनुहुन्छ अर्को कुरा के थाहा छ सम्झिने शक्ति दिनुहुन्छ आमेन अनि अर्को कुरा म जहिले पनि जब वचन तयारी गर्छु नि मेरो एउटा कुरा के हुन्छ भने म यसरी लेख्छु वचनहरू अन्तिममा समाप्त भइसकेपछि म के गर्छु थाहा छ पवित्र आत्मा परमेश्वर यो मेरो भाग मैले सिद्ध्याएँ म यसरी भन्छु क्या यो मैले लेख्नुपर्ने तयारी गर्नुपर्ने कुरा मैले सिद्ध्याएँ फेरि मेरो बानी त्यहाँ यसरी हेर्दै भन्ने खालको छैन एकैछिन हेर्छु फेरि मान्छेको नजरमा हेर्नुपर्ने हुन्छ सबैतिर हेर्नुपर्ने हुन्छ त्यो भएको मलाई सम्झिनको लागि सहायता गर्नुहोस् भन्छु आमेन अब तपाईँको काम मलाई सम्झिनको लागि बिचमा इक्जाम्पलहरू के म, के आउँछ होइन कति म मन्जिरले मलाई सोध्छन् क्या के के काट्ने हो भन्छन् हजुरको के के काट्नु मलाई थाहा हुन्न मैले के बोला हुन्छु अनि मैले उसलाई भन्छु मलाई पनि थाहा हुँदैन मन्जिरी तिमी राम्रोसँग हेर कहीँ काट्नु पर्ने छ नि काट भन्छु क्या किनभने इक्जाम्पलहरू म यो बोल्छु यो बोल्छु पुरै लेखेर आउनुपर्छ यदि त्यस्तो हुने हो भन्ने चाहिँ होइन पुरा एउटा एउटा डायरी बनाएर आउनुपर्ने हुन्छ क्या त्यो सर र पढ्नको लागि तर त्यो हुँदैन म चाहिँ के भन्छु प्रभु यो मेरो पाटो सिद्ध्याएँ मैले मैले जति सक्थेँ मेरो दिमागले भ्याउने मैले यहाँ लेखेँ अब पवित्र आत्मा परमेश्वर तपाईँको काम मलाई सम्झिनको लागि सहायता गर्नुहोस् आमेन अनि साँच्चिकै जुन दिनमा मलाई एकदमै फिल भइरहन्छ आज चाहिँ मलाई गाह्रो हुन्छ होला भन्ने भइरहन्छ तर त्यो दिनमा पवित्र आत्मा परमेश्वर एकदमै राम्रो बनाइदिनुहुन्छ आमेन आमेन किनभने उहाँले सम्झिनको लागि सहायता गर्नुहुन्छ एउटा कमेन्ट आएको थियो यति धेरै कमेन्टहरू आउँछ मलाई एउटा कमेन्ट असाध्य मन पऱ्यो भने त्यसै केशवराज आचार्यको श्रीमती भएको रहेन रहेछ खतरा बोल्दो रहेछ भनेको थियो क्या कसले त्यहाँ मलाई किन खुसी लाग्यो भने पास्टर बुवाको प्रशंसा हो क्या त्यो मेरोको प्रशंसा भन्दा पनि पास्टरबाको प्रशंसा हो क्या अनि मलाई त्यति बेला मैले परमेश्वरलाई धन्यवाद किन दिएँ भने प्रभु म चाहिँ तयारी चाहिँ थोरै गर्छु तर तपाईँले बोल्न सिकाउनुहुन्छ आमेन त्यो भएको भएर उहाँको दोस्रो काम के हो भने उहाँ पहिलो काम नै के हो भने सिकाउने सम्झिनको लागि सहायता गर्ने बुझाउने बुझाउने भनेको बुझ्नको लागि जब हामी बाइबल पढ्दाखेरि होस् चाहे केही काम गर्दाखेरि एउटा बुझ्नु है पवित्र आत्मा परमेश्वरले चाहिँ यो बाइबल पढ्दाखेरि मात्रै बुझ्नको लागि सहायता गर्ने होइन हामी अरू केही काम गर्दैछौँ जस्तै मानौँ हामी कम्प्युटर सिक्दैछौँ मानव हामी नयाँ केही अब हुन्छ नि जस्तै कोही विदेश जानको लागि अहिले के के के, के पढ्छ नि त्यो पढ्दैछौँ अथवा हामी खतरा गाह्रो विषयहरू पढ्दैछौँ तर मेरो दिमागले भ्याइरहेको छैन मेरो खुबीले भ्याइरहेको छैन म ट्यालेन्ट छैन भने चाहिँ त्यति बेला म मेरो खुबीले सक्दिनँ होइन पवित्र आत्मा परमेश्वर तपाईँले मलाई सिकाउनुहोस् तपाईँले मलाई सम्झिनको लागि सहायता गर्नुहोस् तपाईँले मलाई बुझ्नको लागि सहायता गर्नुहोस् तपाईँले छुट्टै म माथि एउटा अनुग्रह गर्नुहोस् भनेर जब हामी पवित्र आत्मा परमेश्वरसँग सहायता माग्छौँ नि पवित्र आत्मा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ आमेन आमेन अहिले भर्खर हामीले तिनवटा हेरेर एउटा सिकाउने एउटा बुझ्नको लागि सहायता गर्ने अर्को सम्झिनको लागि सहायता गर्ने आमेन अब सिकाउनु त भयो होइन पवित्र आत्मा परमेश्वरले तिमी यो गर यो गर भनेर सिकाउनु त भयो सिकाएको कुरा बुझ्न पनि सकेन होइन बुझेको कुरा दिमागमा राख्न पनि सकेन भने के काम त नि होइन केही पनि काम हुँदैन त्यो भएको भएर पवित्र आत्माको एउटा काम नै भनेको सिकाउने हो सिकाउने भित्र एक्स्ट्रा दुईवटा मैले अरू भने आमेन अनि अर्को पवित्र आत्माको काम भनेको ख्रिसको गवाई दिनुहुन्छ आमेन ख्रिसको गवाई क्रिस भनेको सबैलाई थाहा छ प्रभु यशु क्रिस प्रभु येशु क्रिस को हुनुहुन्छ प्रभु यशु ख्रिसले तपाईँ र मेरो लागि के गर्नुभयो भनेर चाहिँ पवित्र आत्मा परमेश्वरले स्वयं दिनुहुन्छ आमेन उहाँको बारेमा सिकाउनुहुन्छ हरेकलाई उहाँको बारेमा बुझ्नको लागि उहाँको बारेमा सम्झिनको लागि र उहाँको बारेमा अरूलाई सुसमाचार प्रचार गरेर बुझाउनको लागि पनि पवित्र आत्मा परमेश्वरले सहायता गर्नुहुन्छ यो कुरा हामी यहुना पन्ध्रको छब्बिसमा हेर्न सक्छौँ तपाईँले सरस्वती लेख्न सक्नुहुन्छ यो चाहिँ पछि छुट्टै हेर्न सक्नुहुन्छ है त अनि अर्को कुरा तपाईँलाई थाहा छ पवित्र आत्मा परमेश्वरले चाहिँ हामीलाई लेख्नको लागि पनि सहायता गर्नुहुन्छ प्रेरणा दिनुहुन्छ के भन्छ उत्साह एक प्रकार उत्प्रेरणा भन्छ नि प्रेरणा दिनुहुन्छ जस्तै मानौँ एउटा फर इक्जाम्पल हामी लिन सक्छौँ बाइबलमा यो जति पनि बाइबल छ नि यो बाइबल लेख्ने चाहिँ एउटै व्यक्ति छैन क्या यहाँ धेरैजना व्यक्तिहरू छन् लगभग कति यो बाइबल लेख्नको लागि बयालिसजना व्यक्तिहरू लागेर यो लेखिएको छ बाइबल अनि यो बाइबल लेख्ने सबै बुद्धिमान थिएनन् क्या फेरि जस्तै हुन्छ नि सबैजना पढे लेखेको मान्छे भयो त या त्यो त पढे लेखे चाहिँ लेख्छ कोही माछा मार्ने छन् कोही असाध्यै गरिब छन् कोही असाध्यै राजा छन् कोही असाध्यै ट्यालेन्टेड छन् कोही एकदमै निर्बुद्धि कामै नलाग्नेहरू छन् क्या कोही एकदमै डरपोकहरू छन् यो बाइबल लेख्ने तर तपाईँलाई थाहा छ पवित्र आत्मा परमेश्वरले उहाँहरू सबैलाई चाहिँ के गर्नुभयो प्रेरणा हालिदिनु भयो सबैले एक नाशको लेख्न सके आमेन नत्र कुनै ठाउँमा माता परमेश्वर लेख्नुपर्ने कुनै ठाउँमा पिता परमेश्वर लेख्नुपर्ने ले कुनै ठाउँमा छोरा परमेश्वर लेख्नुपर्ने होइन कुनै ठाउँमा अब यो गऱ्यो भने तिमीलाई यो हुन्छ भने लेख्नु पर्ने तर तपाईँलाई थाहा छ सबै कुरा ठ्याक्कै मिल्न किन गयो भन्दा पवित्र आत्मा परमेश्वरले सहायता गरेर लेखेको ले बाइबल आमेन अर्को कुरा छ मानव कोही मान्छे किताब लेख्न चाहन्छ मानव कोही मान्छे केही काम गर्न चाहन्छ अथवा ठुलो बिजनेस गर्न चाहन्छ भने चाहा। पनि परमेश्वरको पवित्र आत्माले चाहिँ हामीलाई के गर्नुहुन्छ प्रेरणा दिनुहुन्छ आमेन मैले अस्ति सपनालाई भन्दै थिएँ उसले मलाई भन्दै थियो तपाईँले लोकसेवा आयोगमा ट्राई गर्नुभयो कि गए भएन भन्दैथेँ मैले चाहिँ एकपटक गरेको कस्तो हुन्छ भनेर क्या त्यो पछिको लागि किनभने जब टिचर भइन्छ नि टिचर भयो भने के हुन्छ चाहन्छ तपाईँलाई यस्तो टिचिङ गर्छु म अब चाहिँ खतरा टिचरमा नाम निकालेर सरकारी जागिर लड्छु भन्ने दिमाग हुन्छ मेरो पनि त्यही दिमाग थियो ए पुरा लड्छु भनेर लाइसेन्स साइसेन्स मैले टिचिङ लाइसेन्स सब निकालिसकेको थिएँ जब फेरि अब त्यहाँबाट यता आएँ नि त एकपटक चाहिँ मैले प्र्याक्टिसको लागि दिएको थिएँ यता आएँ फेरि अहिले के हुन थाल्छ अब म पर्मिसनको काम खतरा गर्छु भन्ने भइरहेको छ आमेन सायद मलाई यही कलिङको लागि थियो अनि मैले अस्ति सपनालाई भन्दै थिएँ यही कुरा गर्दाखेरि मैले अँ एकपटक दिएको थिएँ भनेर म पनि दिनको लागि ट्राई गर्दैछु मेरो लागि प्रार्थना गरिदिनु भन्दै थिएँ अनि मैले उनलाई भन्दै थिएँ एकदमै धेरै कोसिस गर्नु परमेश्वरमा केही पनि असम्भव छैन आमा परमेश्वर जे पनि गर्न सक्नुहुन्छ प्रायः हाम्रो नेपालको सबैको विदेशै जाने सोच हुन्छ नि त होइन तर हामीले यहीँ गऱ्यो भने त यहीँ पनि ठुलो गर्न सक्छौँ त मैले उसलाई एक्जाम्पल दिँदै थिएँ हाम्रै जुम्लाको यहाँ मान्छे जुम्लाको मान्छे हो क्या एकदम बिकटको मान्छे यहाँ सिडियो हुनुहुन्छ अहिले यहीँ जुम्लाको मान्छे अहिले प्रहरीको प्रमुख हुनुहुन्छ क्या यहीँ हुनुहुन्छ क्या यही पोखरामा जुम्लाको मान्छे क्या पोखराको मान्छे पढ्न सक्दैन थियो र होइन यहाँको मान्छे सबै दौडिन्छन् लाउरेमा कि त विदेशमा जान्छन् अनि पढ्दैनन् अनि अब बाहिरको मान्छे आउँथ्यो अनि मैले उसलाई भन्दै थिएँ सायद पछिको दिनमा यस्तो हुनसक्छ हरेक देशमा चाहिँ जिल्ला जिल्लामा चाहिँ जुम्लातिरको मान्छे हुनसक्छ किनभने अहिले अधिकृतमा मात्रै जुम्लाकोले दुई सयभन्दा कतिले नाम निकाल्यो निकालेर ना क्या अधिकृतमा अरू सानो सानो पोस्ट होइन क्या अनि मैले उसलाई भन्दै थिएँ मेहनत गर्नु प्रहुमा भरोसा गर्नु हरेक कुरा सम्भव छ भन्दै थिएँ आमेन किनभने जब हामी पवित्र आत्मा परमेश्वरसँग सहायता माग्छौँ नि उहाँले सहायता गर्नु चाहिँ आमेन फेरि यसको मतलब अब नपढ्ने बुद्धिमान नहुने होइन हामीले मेहनतै नगर्ने भनेको होइन मैले जब मेरो शिक्षक सेवा आएको होइन कि मैले टिचिङ लाइसेन्स निकाल्दाखेरि मेरो आमा हिँडेर हुँदा म यति बिजी हुन्थेँ दिनभरि के घुमेको घुमेको घरमा त म साँझ आउँथेँ खाना खानलाई मात्रै आउँथेँ दिनभरि घुमेको फाल्टु घुम्ने होइन है कहाँ के सिक्न जान। जानु छ कहाँ पढाउन जानु छ कहाँ कतै कम्प्युटर सिकाउन जाने कतै कम्प्युटर डिप्लोमा आफू सिक्दै बेसिकलाई सिकाउँदै गर्ने स्कुलमा पढाउने आफू ब्याचलर पढ्ने पछि डिग्री पढ्दा म दिनभरि केही न केही गरिरहन्थेँ सिकिरहन्थेँ केही न केही गरिरहन्थेँ क्या त्यो भएको भएर मैले टिचिङ लाइसेन्सको फर्म भरेँ तर कस्तो फर्म भएर थाहा छ डेट गइसक्यो हुन्छ नि त जस्तै पछि त्यो थप तिरेर भर्छ नि त्यस्तोमा भरेको क्या मैले थाहा पाएर मेरो छुट्यो होइन तर पनि मैले एक्स्ट्रा अरू पैसा दिएर त्यो फर्म भरेँ तर पढ्दा एउटा पनि पढेन मनमा यस्तो फिल हुन्थ्यो कोही कोही पढिरहेको देख्थेँ नि त मसँगकोहरू यिनीहरू यस्तो पढेछन् मेरो त के हुन्छ होला जस्तो लाग्थ्यो क्या तर मलाई मलाई थाहा छ इक्जाम दिन जाने जानेवाला म उपवास बसेर गएको थिएँ क्या फेरि प्रभु मैले त पढाइ पनि छैन पवित्र आत्मा परमेश्वर मलाई केही पनि थाहा छैन मलाई सहायता गर्नुहोस् किनभने म पढेकै छैन क्या मैले पढेर त्यो यति मोटो हुन्छ त्यो किताब त्यो किताब एकछिन पनि पढाएको छैन मलाई सहायता गर्नुहोस् मलाई यति मात्र थाहा थियो म स्कुलमा पढाएको आधारमा चाहिँ म व्याख्या गर्न सक्छु भन्ने त मलाई थाहा थियो अलिअलि आयो भने तर मलाई चाहिँ त्यो हुन्छ नि सर्ट सर्ट क्वेसन आयो भने सर्ट जस्तै तिम्रो नाम के हो भन्यो भने त मेरो नामै लेख्नुपर्ने हुन्छ नि त पोखराको मान्छे हो म यहाँ हो भनेर व्याख्या गरेर त हुँदैन नि त होइन मेरो नामै लेख्नुपर्ने हुन्छ हो त्यस्तोमा जान्दिनँ होला भनेर मैले पुरा उहाँसँग शक्ति मागेर म मा उपवासमा किनभने आफूलाई कमजोर बनाएर पवित्र आत्माको शक्ति मागेर गएँ क्या म अनि हामी पाँचजना एउटै होटेलमा बस्यौँ हामी धनगडी जानुपर्थ्यो हाम्रो ठाउँबाट एक दिन त्यहाँ भाडामा के भन्छ त्यसलाई होटेलमा बस्नु पर्थ्यो होटेलमा बसेर है अब दुईजनाको श्रीमानै जानुभएको थियो अनि उहाँहरू पनि टिचर हुनुहुन्थ्यो फेरि श्रीमान पनि ए उहाँले के के सिकाउने यताउता अनि उहाँले भन्दै गर्दाखेरि त मलाई त यो त आउँदैन त यही आयो भने के गर्ने हुन्छ नि त अब यो कोइसन आउनु सक्छ यसको एन्सर यसरी दिनु भनेर सिकाउँदाखेरि मलाई मन पनि लाग्थ्यो क्या मैले त यो पढाएको छैन यही आयो भने के गर्ने होला भनेर सोच्थेँ क्या दिमागमा तर मलाई एउटा मनमा के थियो भने पवित्र आत्मा परमेश्वरले मलाई सिकाउनु हुन्छ भन्ने पनि थाहा हामी त्यसपछि इक्जाम दिएर आयौँ तपाईँलाई थाहा छ दुईजनाको मात्र निस्क्यो जो त्यो टिचरका श्रीमती थियो नि तिनीहरू निस्क्यो कि फेरि फेरि उनीहरू टिचरै थिए क्या दुइटै लेडिज त्यो टिचर नै थिए आमेन मैले यहाँ के भनेको भने पवित्र आत्मा परमेश्वरले प्रेरणा पनि गर्नुहुन्छ आमेन अनि एउटा अचम्म अर्को घटना के भयो थाहा छ त्यसको लागि ट्रान्सक्रिप्ट चाहिन्थ्यो क्या त्यो फर्म भर्नुभन्दा पहिला ट्रान्सक्रिप्ट पनि चाहिन्थ्यो ट्रान्सक्रिप्ट भनेको जस्तै मेरो त्यति म ब्याचलर पढ्थेँ भने एघार बाह्रको मार्गसिट एउटैमा जोडेर आउनुलाई ट्रान्सक्रिप्ट भन्छ क्या त्यो मसँग थिएन हाम्रो अब टिकाउरबाट अर्को ठाउँमा जानु नि त त्यो ल्याउनलाई अचम्मको कुरा नहुँदा पनि मेरो चाहिँ भएकोमा नाम थियो क्या यदि त्यो नभएकोमा यदि नाम मेरो नाम हुन्थेन ना भने मैले इक्जामै दिन पाउँथिनँ मैले भन्न खोजेको पवित्र आत्मा परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ आमेन तर हामीमा त्यो एउटा भरोसा हुनुपर्छ पवित्र आत्मा परमेश्वरले लेख्नको लागि पनि सहायता गर्नुहुन्छ त्यो कुरालाई हामी प्रेरित एकको स्वरमा दुई तिमोथी तिनको स्वरमा दुई पत्रु एकको एक्काइसमा एक हेर्न सक्छौँ पवित्र आत्मा परमेश्वरको प्रेरणाद्वारा चाहिँ बाइबल लेखिएको आमेन बाइबल लेखिएको बाइबल मात्र होइन आज हामी सबै अब अब पवित्र आत्मा पर्ने प्रेरणा गर्नु अब बाइबल लेख्नुपर्छ भन्न चा, खोजे चाहिँ होइन है मैले हाम्रो जीवनमा चाहिँ हामी जे गर्दैछौँ नि हामीलाई उहाँले प्रेरणा गर्नुहुन्छ यो यो गर यहाँ जा योसँग बोल योसँग भन यहाँबाट तँलाई सहायता आउन सक्छ अथवा मान्छेहरू आफै उहाँले खटाइदिनुहुन्छ जब हामी पवित्र आत्मा परमेश्वरमा भरोसा गर्छौँ तर हाम्रो के हुन्छ भने कतिपटक भरोसा चाहिँ पवित्र आत्मा त हुनुहुन्छ देखिनुहुन्न देखिनुहुन्छ त देखिनुहुन्न मैले यहाँ सबैलाई देखिरहेको छु पवित्र आत्मा परमेश्वरलाई देखिरहेको छैन मैले महसुस गरिरहेको छु आमेन यो अहिले हावा आइरहेछ यो हावा चाहिँ मैले महसुस गरिरहेको छु देखिराख्नु भएको छ हावाको आँखा कान नाक देखिराख्नु छ तपाईँहरू कसैले देख्नु भएको छ भने भन्नुहोस् है देख्नु भएको छ त्यस्तै गरेर पवित्र आत्मा परमेश्वरले भित्र सहायता गर्ने हो क्या आमेन कतिपटक चाहिँ हामीलाई नथापाइएको कुरा पनि अटोमेटिकली जब दिमागमा आउँछ नि त्यो कुरा चाहिँ पवित्र आत्माले गर्नुभएको आमेन त्यो मेरो खुबीभन्दा मेरो बलभन्दा बाहिर थियो त्यो भएर एउटा अर्को कुरा पवित्र आत्माको काम के छ भने हामीलाई चाहिँ हरेक काम गर्नको लागि प्रेरणा गर्नुहुन्छ आमेन उहाँले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ अनि अर्को कुरा चाहिँ फेरि सोच्न होइन मैले त पवित्र अब जस्तै यसो प्रभुलाई मैले ग्रहण गरेँ यसो प्रभुलाई मैले पाएँ यसो प्रभु मसँग हुनुहुन्छ कतिको सोच क्या पवित्र आत्मा चाहिँ मसँग हुनुहुन्न भन्ने सोच हुन्छ कतिको चाहिँ तर तपाईँलाई थाहा छ पवित्र आत्मा पाउनु र यसो प्रभुलाई पाउनु फेरि एउटै कुरा हो क्या कतिजनाको सोच के हुन्छ भने पवित्र आत्मा पाउनुभन्दा पहिला पुरै ढल्नुपर्छ झिझ झिझ करेन्ट ला जस्तो हुनुपर्छ होइन अचम्मको एउटा छुट्टै चमत्कार हुनुपर्छ अनि मात्रै मैले पवित्र आत्मा पाएँ नत्र मैले पाइनँ भन्ने कतिको सोचहरू हुन्छ क्या त्यो होइन जुन दिन हामीले ग्रहण गर्छौँ यदि साँच्चो मनले हामीले चाहिँ यसो प्रभुलाई ग्रहण गऱ्यौँ हाम्रो जीवनमा निम्त्यायौँ भने पवित्र आत्मा परमेश्वर पनि त्यही दिनमा आएर बस्नुहुन्छ आमेन तर यदि हामी विश्वास गर्दैनौँ भने चालिस वर्ष ख्रिस्टियन भए तापनि यदि हामी यसो प्रभुलाई विश्वास गरेको छैनौँ त्यो अनुसारको जीवन जिएका छैनौँ भने चालिस वर्षको ख्रिस्टियन भए तापनि काम छैन त्यसले पवित्र आत्मा नै पाएको हुँदैन किनभने पवित्र आत्मा चाहिँ फौरी चिजमा बस्न चाहनु हालिलुया अहिले yes. मै पनि बस्न चाहन्न म मान्छे हो म मात्र होइन तपाईँ पनि बस्न चाहन चा चाहन चाहनु कुनै ठाउँमा फोहोर छ भने हामी गएर बस्न चाहन्छौँ त बस्न चाहँदैनौँ त्यस्तै गरेर पवित्र आत्मालाई हामीले पवि यसो प्रकारलाई ग्रहण त गऱ्यौँ तर हाम्रो जीवन त्यो अनुसारको भएन भने हाम्रो जीवनमा पवित्र आत्मा आएको हुँदैन हामी रोमी आर्टको नौदेखि बाह्रमा यो कुरा हेर्न सक्छौँ अनि अर्को कुरा के छ भने जजसले पवित्र आत्मामा विश्वास गर्नुहुन्छ नि त्यतिले चाहिँ पवित्र आत्माको शक्ति पनि पाउनुहुन्छ आमेन आमेन तर यदि पवित्र यसो प्रभुलाई त हामीले विश्वास गऱ्यौँ होइन यसो प्रभुलाई विश्वास गऱ्यौँ तर पवित्र आत्मा हुनुहुन्न भन्छ भने पवित्र आत्माको काम पनि उसको जीवनमा हुँदैन एउटा कुरा बुझ्नुहोस् है जस्तै मानव म धेरै धनको विरोध गर्छु भने धनी पनि हामी हुन सक्दैनौँ धनले पनि हामीलाई पछ्याउँदैन हामीले चङ्गाईलाई विश्वास गर्दैनौँ चङ्गाईको कुरा पनि गर्दैनौँ भने हामी चङ्गाई पनि हुन सक्दैनौँ क्या त्यस्तै गरेर हामी पवित्र आत्मामा विश्वास गर्दैनौँ पवित्र आत्मा परमेश्वर पनि हुनुहुन्छ भन्ने कुरा विश्वास गर्दैनौँ भने हामीले पवित्र आत्मा पनि पाउन सक्दैन हिजो चाहिँ खतरा शक्तिशाली हुने आज चाहिँ शक्तिशाली नहुने हिजो चाहिँ उहाँले खतरा काम गर्ने आज चाहिँ नगर्ने भन्ने हुन त्यो भएर विश्वास गर्ने हरेकलाई उहाँले शक्तिशाली रूपमा चलाउन चाहनुहुन्छ उहाँले शक्तिले भर्नुहुन्छ उहाँले सहायता गर्नुहुन्छ हामी प्रेरित एकको आठ दुईको एकदेखि चारमा हेऱ्यो भने यो कुरा पाउँछौँ ज जसले पवित्र आत्मामा विश्वास गर्नुहुन्छ उहाँहरूले शक्ति पाउनुहुन्छ आमेन आमेन कतिजना के भन्नुहुन्छ भने म प्रार्थना गर्छु अरू बिरामी भएको बेलामा अनि मैले प्रार्थना गरेँ अनि फेरि ममा त्यही समस्या आउँछ उसलाई त ठिक हुन्छ मलाई त्यो समस्या आउँछ भन्नुहुन्छ किन थाहा छ उहाँले सुरुमा एउटा विश्वास के गर्नुभएको हुन्छ भने पवित्र आत्मा पनि हुनुहुन्छ काम पनि गर्नुहुन्छ मद्वारा काम गर्नुहुन्छ तर कतै मलाई सल्किन्छ कि त्यो मलाई पनि लाग्ने हो कि भन्ने सुरुमै विश्वास हुन्छ क्या किन थाहा छ सुरुमा त्यो विश्वास गरेको भएर उसको विश्वासले उसलाई काम गरेको क्या त्यो भएको भएर हामीले एउटै कुरा के विश्वास गर्नुपर्छ भने पवित्र आत्मा हुनुहुन्छ मद्वारा काम गर्नुहुन्छ पवित्र आत्माले मलाई छुनु भएको छ अब चाहिँ त्यसको दुष्ट आत्मा अथवा त्यो रोगले मलाई छुन सक्दैन भन्ने सुरुमै विश्वास पनि गर्नुपर्छ आमेन अनि अर्को छ पवित्र आत्माले चाहिँ जसले परमेश्वरको सेवा गर्नुहुन्छ परमेश्वरको काम गर्नुहुन्छ नि उहाँलाई विशेष वरदानले पनि भर्नुहुन्छ आमेन विशेष वरदान हामीलाई थाहा छ एक कोर्न्थी बाह्रको छदेखि एघारमा पनि हेर्न सक्छौँ हामी विशेष वरदानका कुराहरू छन् पवित्र आत्माको फल पनि छ पवित्र आत्माको वरदानहरू पनि छन् हाम पवित्र आत्माको वरदानहरूमा धेरै छ कोही पास्टर हुने कुराहरू छ कोही अगमवक्ता हुने कुरा छ कोही प्रचारक हुने कुरा छ कोहीले विश्वास गर्ने पास्टर उहाँको थाहा था छ था तपाईँलाई विश्वास गर्ने वरदान छ एकदमै एउटा चाहिँ एउटा प्रचारक पनि हो उहाँको उहाँ वां पास्टर पनि हो अनि उहाँको अर्को एउटा मलाई चाहिँ मैले नजिकबाट चिन्दाखेरि उहाँ चाहिँ विश्वास गर्ने वरदान छ क्या उहाँमा विश्वास गर्ने पनि वरदान चाहिँ रहेछ क्या जस्तै जे कुरा पनि हुन्छ भन्ने क्या जे कुरा पनि हुन्छ भन्छ भने त्यसमा चाहिँ के हो भने विश्वास गर्ने पनि वरदान हो यो पनि यो चाहिँ पवित्र आत्माका वरदानहरू हुन् क्या अनि उहाँलाई चाहिँ पवित्र आत्माले उहाँको सेवा गर्नेहरूलाई भन्छ क्या सेवा गर्नेहरूलाई चाहिँ वरदानले भर्नुहुन्छ आमेन काम चाहिँ गर्न चाहन्न तर वरदानले मलाई भरिदिनुहोस् भन्यो भने त्यो वरदानको कामै भएन नि त त्यो भएर उहाँको सेवा गर्नेहरूलाई चाहिँ उहाँले पवित्र आत्माको वरदानले भरिदिनुहुन्छ अनि अर्को चाहिँ पवित्र आत्माले हामीलाई पवित्र जीवन जिउनको लागि पनि हामीलाई के गर्नुहुन्छ सहायता गर्नुहुन्छ यदि ममा पवित्र आत्मा हुनुहुन्छ भन्छौँ हामी तर मलाई झुट बोल्दा पनि केही फरक पर्दैन होइन चोर्दा पनि केही फरक पर्दैन ए जस्तो गफ लाउँदा हुन्छ नि यहाँ त कहाँ पवित्र आत्मा हुनुहुन्छ र भने जस्तो क्या हुन्छ नि यही मान्छेलाई हो म त कस्तो ढाँडिदिन्छु नि कुरा हो कुरा कुरै त हो कुरालाई जता लगाए त्यता लगाइन्छ कुलोलाई जत्ता लगाएँ त्यता लगाइन्छ म त यस्तो खुबी मान्छु नि मान्छेलाई लट्ठे एकछिनमै लठ्ठ पादिन्छु भनेर जसले सोध्छ नि एउटा कुरा बुझ्नु उसँग पवित्र आत्मा छैन क्या किनभने जोसँग पवित्र आत्मा हुनुहुन्छ नि पवित्र आत्मा भएकोहरूले पवित्र जीवन पनि जिउँछ आमेन अनि पवित्र जीवन जिउनु भनेको चाहिँ बेविचार नगर्नु मात्रै होइन क्या बेविचार नगरेर मात्रै पवित्र जीवन जिउन सकिँदैन परमेश्वरको अगाडि चाहिँ क्याटागोरी छैन क्या यो सानो पाप हो यो ठुलो पाप हो मान्छे मारेको चाहिँ खत्रै पाप हो हुन्छ नि अदालतमा यदि मुद्दा छानबिन भयो भने पाप अनुसारको सजाय दिन्छ क्या तर त्यस्तो हुँदैन बाइबलमा चाहिँ त्यही भएर पुरानो नियममा व्यवस्थामा गयौँ भने हामी ती सबै आज्ञाहरू व्यवस्थाका ती सबै पालन गरेनौँ सबै गऱ्यौँ गरे तर एउटा सानो कुरामा चुक्यौँ भने सबैको दोष त्यसमाथि आउँछ अरे क्या तर बाइबल के अरे भन्छ हाम्रो सरकारको कानुनमा त्यस्तो हुँदैन कसैले बलात्कार गरेको छ भने बलात्कारकै सजाय पाउँछ चोरीको पनि पाउने हत्याको पनि पाउने होइन सबैको पाउँदैन नि त पाउँदैन नि होइन तर बाइबलमा चाहिँ के छ भने सबै पाप बराबर छ त्यो पवित्र जीवन भनेको ढाँट्नु पनि भएन क्या मलाई त हेर्नु भन्दा नै ढाँट्ने मान्छे मन पर्दैन सबभन्दा बेविचार त सबैले गर्दैन क्या चोरी पनि सबैले गर्दैन मान्छे मार्न त कुरै नगरौँ क्रिस्चियनले मान्छे त मार्नै सक्दैन होइन एउटा प्रभुलाई माया गर्ने मान्छेले तर ढाँट्न चाहिँ कस्तो ढाँटिदिन्छ मलाई यति रिस उठ्छ फेरि सबभन्दा चाहिँ ढाँट्नेकै कुरा लगाउने ए यताका उता उताका उता, उता, उता पुरा कुरा मिलाउने क्या फेरि म त भन्छु बरु तितो बना तर सत्य भन क्या एकछिन मन्जिलाई मैले उसको गल्ती देखाउँदाखेरि उसको नजरमा म तितो हुन्छु भने होस् क्या केही छैन तर पुरा मस्का मस्कराएर पाउनेवाला त केही छैन नि त मैले ऊबाट केही पाउँदैन उसले मलाई केही दिनेवालाै छैन यदि मलाई दिनुभयो भने पनि मन्जिलबाट दिए पनि प्र परमेश्वर नै दिनुहुन्छ आमेन आमेन त्यो भएको भएर हामी के गर्नुहुन्छ भने पवित्र आत्माले यदि पवित्र आत्मा हामीभित्र हुनुहुन्छ भने आज विचार गर्नुहोस् है तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ कि हुनु न यदि तपाईँभित्र मभित्र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भने गल्तीमा उहाँले झकझक्याउनुहुन्छ त गलत छ सिकाउनु पनि पर्यो तर सिकाएकोमा पनि त कसैलाई दुःख लाग्छ नि त फेरि उसँग नम्र भएर उसको प्रशंसा पनि गर्नुपर्छ क्या किनभने पवित्र आत्माले त्यो भन्नुहुन्छ मैले यो इक्जाम्पलहरू किन त भन्दैछु भने यहाँ मैले एउटा लेखेको छु <tasi> तर पवित्र आत्माले हामीलाई पवित्र जीवन बिताउनलाई पनि सहायता गर्नुहुन्छ यदि तपाईँभित्र मैले चाहिँ एउटा के विचार गरेको छु भने मभित्र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भन्ने कुरा मैले विश्वास गरेको छु किनभने मलाई पटक पटक उहाँ बोल्नुहुन्छ जब म सही गर्छु पनि बोल्नुहुन्छ म गलत गर्छु भने पनि बोल्नुहुन्छ मलाई कसैलाई केही दिनु छ भने पनि बोल्नुहुन्छ कसैलाई भेट्नु छ भने पनि बोल्नुहुन्छ तपाईँलाई थाहा छ हाम्रो विश्वासीहरूमा कसैलाई समस्या परेको छ भने म बड सुखमा चाहिँ खासै म धेरै भेट्दिनँ तर तपाईँलाई थाहा छ दुःखमा हुँदा चाहिँ म जसलाई पनि भेट्न मन लाग्छ क्या मलाई दुःखमा चाहिँ प्रायः थाहा पाउनु पऱ्यो मैले भेट्न मन लाग्छ अनि मलाई कति चाहिँ चा, दुःखमा छ चा भने पवित्र आत्मा परमेश्वर त्यसको बारेमा दिमागमा हालिदिनुहुन्छ क्या त्यो याद आएको आइ हुन्छ त्यो विश्वासी याद आएको आयो हुन्छ त्यसलाई भेट्न मन लाग्छ त्योसँग कुरा गर्न मन लाग्छ मलाई अनि मलाई यो कुरा यो साइनहरूले मलाई के फिल हुन्छ भने पवित्र आत्मा चाहिँ मसँग हुनुहुन्छ भन्ने लाग्छ यदि तपाईँसँग पनि यदि पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भने तपाईँको एउटा चिन्ह के हो भने तपाईँ जब गलत गर्नुहुन्छ नि अलिक बढी बोल्नुहुन्छ नि तपाईँलाई पवित्र आत्मा परमेश्वर परमेश्वरभित्र भन्नुहुन्छ बढी बोले सुपलाग भनिहाल्नुहुन्छ के भन्नुहुन्छ क्या गफ लगाएको होइन सुपलाग भन्नुहुन्छ भित्रबाट साइलेन्टली एउटा आवाज आउँछ भित्रबाट त गलत छ सुप्पलाग यो नगर क्षेमा माग, क्षमा दे त्योसँग बोल्न जा झुक नम्र हो भन्नुहुन्छ साँच्चीकै भन्नुहुन्छ अब एकचोटि तपाईँहरूले आफूलाई विचार गर्नुहोस् यदि पवित्र आत्मा परमेश्वर तपाईँभित्र हुनुहुन्छ भने तपाईँलाई यहीँ कुराहरू हुन्छ कि हुँदैन यदि हुँदैन भने एउटा कुरा के विचार गर्नुहोस् भने उहाँसँग सम्बन्ध बनाउनुहोस् तपाईँले ग्रहण मात्रै गर्नुभएको रहेछ तर उहाँसँग सम्बन्ध बनाउनु भएको रहेनछ पवित्र आत्मा तपाईँभित्र बस्न सक्नुभएको रहेन रहेछ यदि पवित्र आत्मा बस्नुहुन्छ भने त उहाँले सिकाउनु पनि हुन्छ उहाँले पवित्र जीवन जिउनको लागि सहायता गर्नुहुन्छ भनेको के हो त भन्दा यहाँ नजा यहाँ नखा यो नगर ऊ नगर योसँग सङ्गत नगर भनेर उहाँले निर्देशन दिनुहुन्छ आमेर अनि त्यो निर्देशनमा हामी चल्दै गयौँ भने उहाँले हामीलाई चलाउँदै जानुहुन्छ जा। जानु ए भनेर आवाज नसुन्ने गर्यो भने भन्नुहुन्न मैले नै विचार गरेको छु मलाई अहिले पनि झल्दीझल्दी याद आउँछ एकपटकको मात्रै याद आउँछ स्कुलमा तिनजना दुईजना एउटा मेड एउटा म्याडम एउटा मिस एउटा म बसेर कुरा गरिरहेको थिएँ क्या कुरा गरिरहेको थिएँ उहाँले हो यस्तो उस्तो भन्दै हुनुहुन्थ्यो म चुप्प लगाएर बसेको थिएँ त्यति बेसी केही थिएन जब एउटा कुरा म बोल्न थालेँ हो मलाई पनि यो कुरा थाहा थियो था यताउता भन्न थालेँ नि मलाई भित्रबाट एउटा आवाज आयो तँ चुप लागेको भनेर त तैँले नबोल कुरा काट्न थालिस् भनेर भित्रबाट आवाज आयो क्या अब बोल्दै थिएँ बिचमा चुप्प लाग्यो भने किन चुप्प लागेको बोला बोला भन्छ नि त मान्छेले त्यही भएर बोलिराखे क्या मजा बोलिराखेँ तिनचोटि आवाज आएको मैले सुने चुप्लाग भनेको क्या नबोल भनेको म बोलिराखेँ त्यसपछि मैले मलाई अहिलेसम्म पनि याद छ जबसम्म मैले पुरा त्यो रियलाइज गरेर प्रभु मलाई मलाई माफ गर्नुहोस् भनेर मैले उहाँसँग सम्बन्ध बनाइनँ नि त्यसपछि मैले जति कुरा काटेँ भने कहिले बोल्नु भएन त कुरा नकाट भनेर त्यसपछि मैले त्यो अनुभव गरेको क्या पहिला धेरै पहिला स्कुलको कुरा हो अनि मैले यो कुरा के भन्दैछु भने जब हामी परमेश्वरको आवाजलाई पवित्र आत्माको आवाजलाई हामी सुनिरहन्छौँ नि मानिरहन्छौँ नि भनिराख्नुहुन्छ उहाँ चाहिँ बोलिराख्ने हामी चाहिँ भन्या नमान्ने गर्यो भने बोल्नुहुन्न जस्तै हामी एउटा त्यस्तै भ मानौँ मैले सुन्दर बाबुलाई बाबु यो गर्नु त्यो गर्नु भने कहिले पनि मान्नुहुन्न मेरो भनेको मानौँ के इक्जाम्पल उहाँ त मान्नुहुन्छ मानौँ उहाँलाई मान्नुहुन्न भने म जहिले पनि गरम भन्दिनँ नि त तिन चारचोटि भन्छु त्यसपछि ह्या छोडिदिन्छु म छोडिदिन्छु त्यस्तै गरेर भन्ने हुन्छ नि त होइन त्यस्तै गरेर पवित्र आत्मा परमेश्वरले हामीलाई भन्नुहुन्छ यो घर छोरी त्यो घर कसैले आवाज सुन्न सक्दैन भने सपनाद्वारा देखाउनुहुन्छ कसैले सपना पनि देख्दैन भने अरू व्यक्तिहरूद्वारा परमेश्वरका छोराछोरीद्वारा परमेश्वर बोल्नुहुन्छ तपाईँले यो गर्नुपर्छ यो गर्नु तपाईँ यस्तो हुँदै हुनुहुन्छ भनेर बोलिदिनुहुन्छ अनि त्यति बेला चाहिँ यसले मलाई सिकाउने त तपाईँलाई त म पहिला धेरै परमेश्वर आएको विशालको मम्मीले भन्नुहुन्थ्यो अरे क्या विशालको श्रीमती यहीँ छन् विशालको मम्मी कहिले चढ्न आउने क्या अनि म विशाललाई भन्थेँ विशाल तिमी त सधैँ चर्च आउँछौ मम्मी बाबुलाई पनि कहिले ल्याएर आउन भन्थ्यो क्या भन्छु नि फर्स्टले म जाम झाम भन्छु तँ पहिला चर्च गएको म चर्चमा गएको तँलाई मैले पाएको कि मैले तँलाई पाएको तेह्रभन्दा पहिल्यै थाहा पाएको हामीले परमेश्वर बारेमा हामीलाई थाहा छ सबै कुरा म घर बसेको नि परमेश्वर थाहा छ भनेर चर्च आउने क्या फेरि अब त्यस्तो भन्यो भने बुवा मम्मीलाई बोक्ने कुरा त भएन नि त होइन त्यो भनेको के छोराद्वारा पनि परमेश्वर बोल्नु भएको ए परमेश्वर बोल्नु भयो भनेर माने भने त ठिकै हो ए तबभन्दा पहिला मैले मानेको तबभन्दा चर्च पहिला मैले गएको तबभन्दा पहिला मैले गराउन गरेको भनेर घमण्डी हुन थाल्यो भने बाई लेखेको छ अघिल्ला पछेल्ला हुनेछन् पछेल्ला अघिल्ला हुनेछन् भनेको छ कि छैन त्यही भएर पछाडि आउनेहरू अगाडि हुन्छ अगाडि आउने पछाडि हुन्छ भन्न खोजेको के भने त्यस्तो घमण्ड देखाउनेहरू पछाडि जाने हो क्या तर अगाडि आएका त्यत्तिकै पछाडि जाने चाहिँ होइन त्यो भएको भएर पवित्र आत्मा परमेश्वरलाई हामीले सिकाउन पनि दिनुपर्छ आमेन सहायता गर्न नै दिनुपर्छ ए चुप लाग्नुहोस् तपाईँ एकछिन चुप लाग्नुहोस् म यहाँ कुरा काट्दैछु भन्ने चाहिँ दिनु भएन तपाईँ एकछिन चुप लाग्नु उता म यता डेटिङमा छु भन्नु <laughs> पनि भएन तपाईँ एकछिन साइलेन्ट बस्नुहोस् म यहाँ मेरो बोय फ्रेन्ड गर्लफ्रेन्ड कफ गर्दैछु भन्न पनि दिनु भएन आमेन हामीले चाहिँ उहाँलाई बोल्न दिनु पर्यो आमेन जब हामी बोल्न दिन्छौँ उहाँले हामीलाई पवित्र जीवन जिउनको लागि हामीलाई सहायता गर्नुहुन्छ अनि अर्को कुरा के छ भने जसले पवित्र आत्मालाई मान्नुहुन्छ नि पवित्र आत्माका नौवटा फलले पनि उहाँले भरिदिनुहुन्छ आमेन आमेन एक्चुली हामी यो चाहिँ हेरौँ है वचनमा गलातीमा जाउँ गलाती, गलाती पाँचको जसले चाहिँ पवित्र आत्मा परमेश्वरलाई हाम्रो जीवनमा काम गर्न दिनुहुन्छ उहाँको आवाजलाई सुन्न दिनुहुन्छ सुधार्न दिनुहुन्छ सिकाउन दिनुहुन्छ भनेको मान्नुहुन्छ भने उहाँले यी पवित्र आत्माले आत्माका वरदानले पनि भरिदिनुहुन्छ आमेन हामी पाँचको हेरौँ बाइसदेखि तेइसमै पढिदिनेछु तर पवित्र आत्माको फल चाहिँ प्रेम आनन्द शान्ति धैर्य दया भलाइ विश्वस्तता नम्रता संयम हुन् यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन यहाँ हेर्नु है जब पवित्र आत्मा परमेश्वरलाई हाम्रो जीवनमा काम गर्न दिन्छौँ नि पवित्र आत्माको फल हामी अटोमेटिकली प्रेमिलो हुन्छौँ क्या हामीलाई अरूप्रति प्रेम लागेर आउँछ हामीले त्यो मान्छेलाई देखेको छैन चिनेको छैन तर पनि हामीलाई प्रेम लाग्छ हिजो मलाई एकजना लेडिजले काठमाडौँबाट फोन गर्नुभएको थियो उहाँले वचन सुन्नु हुँदो रहेछ हाम्रो युट्युबबाट अनि उहाँ केही समस्यामा हुनुहुँदो रहेछ मैले उहाँलाई मजाले सिकाएँ अनि प्रार्थना पनि गरिदिएँ उहाँले अन्तिम एउटा शब्द के भन्नुभयो भने तपाईँले मलाई चिन्नु पनि हुन्न म तपाईँलाई मात्रै चिन्छु अब त्यस्तो हिसाबले होइन अर्कै अब एउटा भिडियोको माध्यमबाट चिन्छु तर पनि तपाईँले मलाई यति धेरै प्रेम देखाएर सिकाउनु भयो मेरो लागि प्रार्थना गरिदिनु भयो धेरै धन्यवाद भन्नुभयो अनि मैले उहाँलाई भने हामी त परमेश्वर सबै छोराछोरी हो नि त नदेखेको भए तापनि तपाईँ पर्ने छोरी हो भन्ने त मलाई थाहा छ नि त त्यही भएर मैले तपाईँलाई प्रेम देखाउनु पर्छ अनि तपाईँले पनि अरूले देखाउनु पर्छ भनेर मैले उहाँलाई भनेँ क्या भन्न खोजेको यदि हामी परमेश्वरको पवित्र आत्मा हामीमा वास गर्न दिन्छौँ भने हामी अटोमेटिकली प्रेमिलो हुन्छौँ आमेन नदेखेको मान्छेकोमा पनि प्रेम लाग्छ क्या पास्टरबालाई सबैले भेटेको हुनुहुन्थेन क्या जब पास्टबा जेलमा जानुभएको थियो नि पास्टरबालाई सबैले चिनेको भेटेको होइन उहाँले सहायता गरेको अथवा पास्टरबालाई उहाँहरूले सहायता गरेको हुनुहुन्थेन उहाँहरूलाई चाहिँ पवित्र आत्माको फलले काम गरेर पानी पनि नखाइकन तिन चार दिनसम्म उहाँहरू उपवास बस्न सक्नु भनेको के हो थाहा छ पवित्र आत्माले डोऱ्याएको मान्छेलाई एक घन्टा भोको रहनु भन्नुहोस् त कति गाह्रो हुन्छ अब यही बुधबार पास्टरको फाइनल छ हामीले उपवास बस्न भनेका छौँ यहाँबाट सूचनामा तर कति बस्दै बस्नु न किनभने उहाँमा प्रेम नै छैन क्या एजेस गयो त गयो पास्टर गयो हामीलाई के भन्ने हुन्छ किनभने प्रेम नै छैन तर प्रेम भएको मान्छे नचिनेको मान्छे भने क्या नचिनेको मान्छे भने रुन्छ नचिनेको मान्छे भने प्रार्थना गर्छ नचिनेको मान्छे आफूसँग नभइकन पनि सहायता गर्छ किनभने त्यो पवित्र आत्माको फलले काम गरेको आफै काम गरेको त्यसको लागि अब म पवित्र आत्माको फल ममा ल्याउँछु अब काम गर्छु होइन जब पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिन्छौँ नि यो कामले काम, काम गर्छ अनि अर्को छ यदि पवित्र आत्मा हामीभित्र हुनुहुन्छ हामी अटोमेटिकली आनन्दित हुन्छौँ क्या जस्तो सुकै अवस्थामा भने मैले भनेँ नि मैले धेरैचोटि भने क्या पास्टमा जेलमा गएको होला म पास्टालाई माया गर्दैन क्या हो मलाई केही पनि लाग्दैन साँच्चीकै भनेको क्या ढाँटेको होइन मलाई अनुहरूले भन्दै हुन्थ्यो पास्टामा मैले हामीलाई नदेखाए तापनि उहाँलाई भित्र धेरै गाह्रो भइरहेको होला उहाँसँग बोल्न सक्नु सक्नुपर्दा के भन्छ नसक्नु भएको रे मसँग मलाई मेरो श्रीमा जेलमा हुनुहुन्छ भन्ने थियो होइन उहाँ छिटो निस्किनु भएको भन्ने पनि थियो तर छुट्टै एउटा भित्र के थियो भने गर्व पनि थियो क्या धन्य धार्मिकताको निम्ति सताइनेहरू भन्ने चाहिँ त्यो पद मलाई एकदमै याद आउँथ्यो अनि त्यो भएर चाहिँ मलाई एउटा आनन्द पनि लाग्थ्यो अब भित्रै बस्नु भयो यसकोमा त आनन्द होइन जबसम्म हुनुहुन्छ तबसम्म आयो तर धेरै भित्र बस्दै बस्नुहुन्न भन्ने नि मलाई विश्वास थियो हामी होल नाइट प्रेयरमै कुरा गर्दै गर्दैथ्यौँ पास्टर डेभिडले दे भन्नुभएको थियो नि अब बाबा भित्र गएर काम गर्नुहुन्छ हामी बाहिर गएर काम गर्छौँ भने वचनसम्म प्रचार गर्नुभयो मैले फेरि लास्टमा मेरो भागमा मैले के भने बाबा भित्र धेरै काम गर्नुहुन्न नि भनेको होइन मैले तिमी थियौ उहाँ धेरै धेरैभित्र बस्दै बस्नुहुन्न किनभने उहाँको त्यत्रोभित्र कामै छैन उहाँ छिट्टै आइहाल्नुहुन्छ भनेको थिएँ क्या मैले किनभने त्यो पवित्र आत्माले चाहिँ मलाई भित् हुन्छ नि भित्र एउटा क्या आनन्दको त्यो फिल दिनुभएको थियो किनभने पवित्र आत्मा भयो भने आनन्दित पनि हुन्छ शान्तिमा पनि हुन्छ क्या पैसा छैन भने शान्ति हुन्छ समस्या छ भने पनि शान्तिमा हुन्छ किनभने परमेश्वर हुनुहुन्छ भन्ने एउटा दिमागमा चाहिँ उसको हुन्छ क्या जस्तो सुके अवस्था अनि परमेश्वर हुनुहुन्छ भन्ने हुन्छ अनि उसले चाहिँ आफ्नो समयलाई पर्खिन पनि सक्छ क्या धैर्य पनि गर्न सक्छ यदि पवित्र आत्मा हुनुहुन्छ भने अनि अरूलाई भलाइ पनि गर्न सक्छ विश्वस्तता पनि हुन्छ नम्रता पनि हुन्छ र संयम पनि हुन्छ संयम भनेको एकदम एकदम धिरज क्या एकदम कोही हुन्छ नि सानो खुसीको कुरा भने बुरुक बुरुक उफ्रिहाल्छन् सानो दुःख भयो भने डँ डुवाँ रुन्छन् त्यस्तो होइन संयम हुने कि एकदम शान्त एकदम एक, एक, एक प्रकारको जस्तो सुके अवस्था एकनाशको हुने अब एकचोटि हामीले विचार गरौँ यदि पवित्र आत्मा परमेश्वर तपाईँमा हुनुहुन्छ भने तपाईँले एउटा कुरा के गर्न सक्नुहुन्छ भने जस्तो सुके अवस्थामा पनि शान्ति पनि हुन सक्नुहुन्छ आनन्द पनि हुनसक्छ प्रेमिलो पनि हुनसक्छ भित्रैबाट तपाईँलाई थाहा छ पास्टर पास्ट पास्ट जेलमा जाँदा मैले अभाव थियो तर मैले चाहिँ राहत बाँड्ने विचार गरेँ तर प्रभुले जुटाउनु पनि भयो क्या आमे जुटाउनु पनि भयो त जब हामी परमेश्वरमा भरोसा गर्छौँ नि विश्वास गर्छौँ नि हामी अटोमेटिकली एउटा विश्वास आउँछ क्या छुट्टै खालको त्यही भएर अस्ति मलाई पास्टरले के भनिदिनु थाहा छ पास्टरबाट जेलमा गएपछि म धेरै वचन बुल्छु विश्वासीहरूलाई धेरै केयर गर्छु होइन हरेक कुरामा अनि मलाई अस्ति उहाँले के भन्दै हुन्थ्यो तिमी धेरै अगाडि बढ्नुको लागि त म जेलमै जानुपर्ने रहेछ भन्दै हुन्थ्यो अस्ति भर्खरै पनि क्या म भयो भने तिमी ढुक्कै हुन्छौ भन्दै हुन्थ्यो पाष्ठमा भयो भने के हुन्छ पास्टर हुनुहुन्छ नि त भनेर अलिकति भरोसा भने पास्टरमा जान्छ तर पाष्ठ हुनुभयो भने पुरै भरोसा परमेश्वरमा जान्छ अनि पवित्र आत्मामा जान्छ आमेन त्यही भएर जब हामी पवित्र आत्माको भरपुरीमा उहाँमा भरोसा गरेर हाम्रो जीवनमा उहाँलाई आउन दिन्छौँ नि उहाँले सिकाउने सहायता गर्ने मात्र होइन पवित्र आत्माको फलले पनि भर्नुहुन्छ आमेन तर हामीले माग्नु पर्छ फेरि माग्नु पनि पर्छ आमेन तर एउटा कुरा चाहिँ पवित्र आत्मा हामीमा हुनुभयो भने हामीमा पवित्र आत्माका दान वरदान पनि हुन्छ पवित्र आत्माको फल पनि हुन्छ तर पवित्र आत्मा हामीसँग हुनु भएन भने हामी एक मिनट पनि ख्रिस्टियन जीवन राम्रोसँग जिउन सक्दैनौँ एउटा कुरा विचार गर्नुहोस् हामी आज बढ्न खोज्छौँ भोलि सैतनले तान्छ पर्सी बढ्न खोज्छौँ पर्सी सैतनले तान्छ त्यसपछि निराश हुन्छ ए सबै व्यर्थ यो ख्रिस्टियन जीवन नै खासै राम्रो लागेन मलाई त समस्यै समस्या आउँछ भनेर व्याक्सा पनि हुन बेर लाउँदैन कोही व्याक्सलाई हुँदैन भने जिन्दगी बेर एउटा हुन्छ नि किची किची जीवन क्या अब झुन्डिया छ अब अब तरे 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 तर हुन्छ फेरि अब हुन्छ नि त्यस्तो झुन्डे भने क्या फेरि फेरि फर्काएर त्यही ठाउँमा आउँछ फेरि फेरि गयो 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 हुन्छ फेरि तरेर त्यही ठाउँमा आउँछ जिन्दगीमा कहिले शान्ति आनन्द होइन कहिले पनि परमेश्वरको प्रेम कहिले पनि आशिष कहिले पनि छुट्काएर उसले चाख्नै पाउँदैन क्या त्यही भएर एक मिनट पनि ख्रिस्टियन जीवन भनेको भनेकै फेरि क्रिस्टियन भनेको एक दिन चर्च आउने जीवन होइन ख्रिस्टियन भनेको चाहिँ दिनदिनै ख्रिस्टलाई पछ्याउनु ख्रिस्ट जस्तै हुन खोज्नु आमेन त्यही भएर कतिजना मान्छे भन्छ क्या ख्रिस्टियन जीवन धेरै गाह्रो छ भनेको के हो थाहा दिन छ दिनदिनै समस्या आएर समस्याले लाद्ने मात्रै भनेको होइन क्या दिनदिनै हामीले लड्नुपर्ने धेरै छ नि प्रेमीले हुनु कम गाह्रो छ कसैले तपाईँको एकदम धेरै कुरा काटिरहन्छ उसँग मिठो बोल्न कम गाह्रो छ तर पवित्र आत्मा नभएपछि बोल्न सकिँदैन पवित्र आत्मा नभएपछि हामी क्षमा गर्न सक्दैनौँ पवित्र आत्मा नभएपछि हामी दिन सक्दैनौँ पवित्र आत्मा नभएपछि आफूलाई होच्याउन सक्दैनौँ पवित्र आत्मा नभएपछि हामी चाहिँ कहिले पनि ख्रिज जस्तो हुनै सक्दैनौँ आमेन त्यो भएर हामी मैले हामीले माथिदेखि हेऱ्यौँ पवित्र आत्मा भनेको के हो पवित्र आत्माको काम के हो पवित्र आत्मामा हामीले के के गर्नुपर्छ भन्ने कुरा हेऱ्यौँ अब हामी हेरौँ दुष्ट आत्मा जो चाहिँ शैतन दुष्ट आत्मा हेर्नु है दुष्ट आत्मा र शैतान फरक हो नि फेरि कतिले के भन्नु थाहा मेरो फलानु मान्छे बित्याएको थियो त्यही त्यही मान्छे तर्साउन आउँछ त्यो त्यसको आत्मा हुन्छ त्यो होइन हामीले बाइबलमा हेऱ्यौँ भने मान्छे मरेको आत्मालाई चाहिँ दुष्ट आत्मा भन्दैन है दुष्ट आत्मा भनेको शैतान जो परमेश्वरले नै बनाउनु भएका ती स्वर्गदूतहरू हुन् क्या तिनीहरूको आत्मा हुन् अनि शैतान भनेको चाहिँ दियाबलस <San -dialos> भयो सबैभन्दा मुख्य होइन त्यो आराधना गर्ने सबैभन्दा मेन दियाबलस त्यो भयो अनि अरू भनेको चाहिँ उसँग लागेर झरेका जति पनि ती स्वर्गदूधहरू छन् नि तिनीहरू चाहिँ दुष्ट आत्मा हो तिनीहरू नै दुष्ट आत्मा हुन् अनि तपाईँलाई थाहा छ कतिपटक चाहिँ आफ्नो बुवाको रूपमा कतिपटक भाइको रूपमा मरेको मान्छेको रूपमा कतिपटक सासूको रूपमा कतिपटक साथीको रूपमा कतिपटक तर्सना हुन्छ नि ए फलान्त बोध भएछ त्यो तर्सना आयो होइन कतिपटक चाहिँ त्यो त्यसको रूप लिएर आउँदो रहेछ क्या सैतानले त्यसको रूप लिएर सैतान भनेको चाहिँ ती सबै ती खसेका स्वर्गदूतहरू छन् नि ती भूत प्रेतको पनि मुख्य रहेछ मुख्य राजा जस्तै क्या जसलाई संसारको देव भन्छ अहिले संसारको भनेको अहिले यो संसारमा चाहिँ सैतनको राज्य छ यदि परमेश्वरको राज्य यहाँ हुन्थ्यो भने आज सबैजना मान्छे प्रेमिलो हुन सक्थ्यौँ हामीहरू सबैजना मान्छे जतिलाई पनि क्षमा दिन सक्थ्यौँ यजु प्रभुलाई त कुरुसमै टाङ्दा पनि कति मजाले क्षमा दिनुभयो हामीलाई गालामा हानुहोस् त छेमा दिन्छौँ अहिले तँलाई पक्नु अहिले पिट्न नसकेन घर जान्छु र को मान्छे लाएर हुन्छ कसरी त्यसलाई त्यसमा बदला लिएर हुन्छ भन्ने हुन्छ क्या हामीलाई चाहिँ किन भन्ने थाहा छ संसारमा चाहिँ सैतानले राज्य गरेको छ आज जति मान्छे प्रभुमा अगाडि बढ्न खोज्छ त्यति पछाडि तान्नको लागि एउटा चुम्बक छ क्या तान्नको लागि त्यही भएर त हामी जहिले पनि बढेको बढे एउटा मान्छे जहिले पनि बढेको बढे बढेको बढे बढेको बढे किन गर्न सक्दैन भने संसारमा अहिले सैतानको राज्य छ चा। सैतानले चाहिँ बढेको देख्नै चाहँदैन जहिले पनि तान्न चाहन्छ चा। अघि नै मैले सुरुमै भने परमेश्वरले कहिले पनि जबरजस्ती गर्नुहुन्न तिमी बाइबल पढ खुर्कुको लगाएर भन्नुहुन्न देखाउनुहुन्छ तिमी बाइबल पढाउथ्यो फिलिङ्स हालिदिनुहुन्छ भित्रबाट बोल्नुहुन्छ म बाइबल पढ्नुपर्छ होला भनेर मलाई त झन् छतमा प्रार्थना गर्न जा भनेर नि भन्नुहुन्छ क्या देखाउनुहुन्छ छतमा जानको लागि डाँडामा जानको लागि त्यो भन्नुहुन्छ क्या भित्रबाट पवित्र राजमा तर म गइन भने किन गइनस् अघि नै तर मैले भने आएन जा भन्नुहुन्न क्या कहिलेकाहीँ म जाँदिनँ नि त जा भनेर मलाई पुरै पिटेर पठाउनुहुन्न क्या उहाँले तर तपाईँलाई थाहा छ शैतानले चाहिँ पछाडि तान्नको लागि उसलाई केही चाहिँदैन स्वीकृति पनि चाहिँ अनुमति पनि चाहिँ केही चाहिँ यति लाज नमानेको सैतान छ कि जोसँग जहाँ पनि टपिहाल्छ क्या भन्छ नि एउटा भाषामा जहाँ पनि इन्ट्री हुन्छ क्या त्यसको त मौका दिनुपर्छ फेरि अर्को कुरा के छ यहाँ तपाईँलाई परमेश्वरले फेरि अनुमति नदिँदैछ उसले चलाउन सक्दैन नि फेरि ऊ चाहिँ सैतानको सबभन्दा मुख्य अगुवा हो अनि अर्को कुरा के छ भने मानिस र परमेश्वरको एक नम्बरको दुश्मन हो शत्रु हो परमेश्वरलाई केही बिगार्न सक्दैन उसले परमेश्वरको एउटा हुन्छ नि एउटा कपाल भाङ्गो पनि बनाउन सक्दैन छुन पनि सक्दैन टाढैबाट हेर्ने पनि सक्दैन उसले होइन अनि उसको रिस के छ भने परमेश्वर नसके पनि परमेश्वरका स्वरूपमा बनाइएका परमेश्वरका छोराछोरीलाई सताउनु पर्यो भनेर चाहिँ उसले के गर्छ मौका खोजेर हिन्छ क्या जबसम्म हामीले मौका दिँदैनौँ परमेश्वरले अनुमति दिनुहुन्न तबसम्म शैतानले हामीलाई छुन पनि सक्दैन कतिवटा मान्छे के छ भने जहिले पनि हाम्रो सोच के भन्छ शैतानले बिगाऱ्यो क्या अनि शैतानले मात्रै दोष दिन्छौँ सैतान हो ढिड छ जिद्दी छ जबरजस्ती गर्छ तर मौका नदिनु छुन सक्दैन तपाईँलाई थाहा छ हामी अयुकोमा हेऱ्यौँ भने चाहिँ ऐवको जीवनमा जब समस्या ल्याउन थाल्यो नि त्यति बेला परमेश्वरको अनुमति चाहिएको थियो उसलाई त्यो भएर पछि ऊ चाहिँ परमेश्वरबाट उसले चाहिँ अनुमति पाएको भएर दोब्बर तिब्बर उसले फिर्ता दिनु पर्यो त्यो के थियो मैले अस्ति नै परीक्षाको बारेमा भनेको थिएँ जब परमेश्वरबाटको एउटा जाँच आउँछ नि त्यसमा चाहिँ दोब्बर तिब्बर चौवर फिर्ता आउँछ तर जब हामी आफैले मौका दिएर शैतन हाम्रोमा आउँछ नि त्यति बेला दोब्बर तिब्बर होइन उसले चाहिँ भस्मै बनाउँछ तर फाल्छ जबसम्म हामीले पश्चाताप गर्दैनौँ जबसम्म हामीले हाम्रो जीवनमा पुरै पश्चाताप गर्दैनौँ तबसम्म चाहिँ के गर्छ हामीलाई तल खसाउँछ किन थाहा छ सैतन पतन भएको दिया बलस चाहिँ स्वर्गबाट पतन भएर खसेको भएर उसले पनि हामीलाई के चाहन्छ भने पतन भएर नरकमा खसुन् यिनीहरू यिनीहरूलाई त हुन्छ नि कतिपल्ट क्या जस्तै केटाहरूको ग्याङ फाइट हुन्छ क्या होइन त्यो ग्याङको मेन मान्छेलाई कुट्न नसक्यो भने त्यो ग्याङको एउटा मान्छेले एक्लै पाएर कुट्यो भने उसलाई कस्तो आनन्द आउँछ पिटेँ मैले भन्ने हुन्छ नि त फेरि अर्को दिन लगेर त्यो ग्याङ लिएर जान्छ त्यस्तै गरेर परमेश्वरलाई त केही गर्न के सक्दैन त्यसले परमेश्वरका साना तिना बिचरा कमजोरी विश्वासीहरूलाई सतायो भने ऊ एकदम खुसी हुन्छ हा हेर परमेश्वरको सन्तान स्वर्ग जाने अरे हेर पाप गर्दै हिँडिरहेको कसरी फसाइदिएँ मैले पापमा वाव आफैलाई गर्व गर्छ फेरि एक्चुली भन्छु है सैतान भनेको चाहिँ एउटा स्वर्गदूत हो जो पतन भएको हो घमण्डोको कारणले गर्दा आज संसारको देव भएर संसारमा बसेको छ जो आदमबाट उसले खोसेर होइन खो, आदमबाट लगेर उसले अधिकार पाएको छ अनि उनीहरूले उनी आफ्नो इच्छामा केही पनि गर्न सक्दैन अनुमति र मौका खोज्छन् उनीहरूले चाहिँ मौका खोज्दै हिँड्छ र परमेश्वरको अनुमति पनि खोज्दै हिँड्छ अनि उसले के चाहन्छ भने चा परमेश्वरलाई केही गर्न नसक्ने दिनका सन्तानहरूलाई म बिगार्छु भन्ने चाहन्छ चा। परमेश्वरदेखि टाढा पुऱ्याउँछु भन्ने उसको दिन रात एउटा रणनीति भइरहेको हुन्छ यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ भने अर्को कुरा के छ भने शैतनका काम अघि हामीले पवित्र आत्माका काम का हेऱ्यौँ अब शैतानको का का काम के छ भने मानिसलाई पापमा ल्याउनु चाहिँ एउटा मुख्य काम हो उसको पापमा ल्याउनु कतिपय के हुन्छ शैतन लाग्यो भनेपछि के हुन्छ भने काँप्नु बौलाउनु होइन रोगी हुनु त्यसलाई मात्रै शैतन लागेको भन्छ क्या कतिपल्ट त्यो होइन कोही मान्छे दिनरात पाप गर्न मन लाग्छ पापमा लागिरहन्छ भने एउटा कुरा के भन्नु बाइबलमा भन्छ पापमा लागिरहने चाहिँ पवित्र आत्मा अथवा परमेश्वरको होइन भन्छ अनि पापमा लागिरहनुको लागि सहायता कसले गर्दो गर्दोरहेछ दुष्ट आत्माले शैतानले अघि हामीले हेऱ्यौँ हामीलाई पवित्र जीवन जिउनको जीवन लागि पवित्र आत्माले काम गर्नुहुन्छ भने अब पापमा लाग्नको लागि शैतानको एउटा काम पापमा कोही केटीलाई आज यति एउटा बाइबल एउटा घटना छ क्या आफ्नै बहिनी छ होइन त्यो घटना ठ्याक्कै मैले बिर्सेँ आफ्नै बहिनीसँग म नसुत्न पाउँदासम्म त्यो मान्छे त्यो दुब्लाएर सुकेर होइन त्योसँग एकदमै धेरै टेन्सनमा हुन्छ क्या त्यो बहिनीप्रति यति धेरै माया जागेर आउँछ उसलाई यति धेरै माया त्यो बिना म बाँच्नै सक्दिनँ त्यसलाई पाइनँ भने म खाना पनि खाँदिनँ केही पनि गर्दैन भन्ने सोच राख्छ क्या जब त्यो केटीसँग सुत्छ नि सुतिसकेपछि उसलाई यस्तो घिन आउँछ यति धेरै घिन लाग्छ उसलाई चाहिँ अनि यो घटनाबाट हामी के बुझ्न सक्छौँ भने कतिपटक चाहिँ सैतानले एउटा केटालाई केटी कति राम्री क्या एकदम यति सुन्दरी देखाइदिन सक्छ जबसम्म पापमा फसाउँदैन अनि पापमा फसिसके उसको काम त सक्यो अनि त्यो केटी पनि मन पर्दैन केही पनि मन पर्दैन त्यसलाई फेरि अर्खी केटी मन पराइदिन सक्छ अर्को केटा मन पराइदिन सक्छ किनभने पापमा फसाउनलाई सैतानले अनि अर्को त्यस्तै गरेर नराम्रो खानपिन गर्नु पनि सेम त्यही हो त्यो खायो भने आनन्द जिन्दगी छुट्टै बनाइदिनको लागि उसले के, के गरेर आउँछ एक प्रकारको त्यो त्यो रणनीतिहरू साथीहरूद्वारा हुन्छ अरे पास्टरले के भन्दो रक्सी खुवाउनु पऱ्यो भने फ्रीमा खुवाउने साथीहरू आउँछन् किन लोभ लाग्दैन नि त उनीहरूलाई घरमा दिनको लागि लोभ लाग्छ तर साथीलाई फ्रीमा खुवाउनको लागि लोभ लाग्दैन किन थाहा छ शैतानद्वारा चलाइएका हुन्छन् भन्न खोजेको शैतानको एउटा काम के छ भने मानिसलाई पापमा ल्याउनु हो पापमा फसाउनको लागि उसले रणनीति अप्नाउनै पर्छ जाल थाप्नै पर्छ एकचोटि पहिला पास्टरले बोल्नु थियो वचन कसरी सैतानले जाल थाप्छ भनेर एउटा चरालाई छोप्नको लागि जालहरू पर्छ एउटा हात्तीलाई पक्राउनको लागि त्यही किसिमको रणनीति राख्नुपर्छ चा। एउटा चाहिँ बाघलाई पक्राउलाई सिधै गएर हामी बाघलाई कान सम्हाल्न सक्दैनौँ उसलाई पक्रिनको लागि पनि केही न केही के के रणनीति अपनाउनु पर्छ अनि बल्ल उसले पक्रिन्छ नि त्यस्तै गरेर हामीलाई पापमा फसाउनको लागि शैतानले विभिन्न किसिमका रणनीति ल्याउँछ बेबिचारमा फसाउनको लागि लोभमा फसाउनको लागि पापमा फसाउनको लागि भएन भने काममा फसाउनको लागि हुन्छ नि कामहरू काम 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 भन्दा पनि प्रभु टाढा पुर जसरी हुन्छ उसको एउटै काम के हो भने पापमा फसाएर प्रभुदेखि टाढा लगेर जानु उसको एउटा मानिसहरूलाई चाहिँ झुक्क्याउँछ उसले ठग्छ उसले ढाँट्छ जसरी आदम र हब्बलाई ठगेन फकाउँछ क्या त्यसले ढाँड्छ झुक्क्याउँछ मान्छेहरूलाई जसरी आदम र हब्बलाई त्यसले झुक्क्यायो नि त्यसै गरेर हाम्रो जीवनमा पनि सोग को गएको छ र उसले ढाँड्छ खाना आज खा अथवा आज एक दिन के हुन्छ केटासँग सुत्दैमा केटीसँग सुत्दैमा आज एक दिन के हुन्छ चोरी गर्दैमा आज एक दिन के हुन्छ चोरी गर्दैमा भोलि क्षमा मागे पाइहालिन्छ मैले एकजनाबाट सुनेको है हामी गर्लफ्रेन्ड बोय फ्रेन्डमा किस खाँदैमा के हुन्न हामी पछि छेमा माग्छौँ अरे त्यो चाहिँ हुनु हुँदैन फेरि दिमागमा चाहिँ हामीले के राख्नु हुँदैन भने सैतानले के झुक्क्याउँछ भने तैँले क्षेमा मागेर पाइहाल्छस् भन्ने चाहिँ हुनु हुँदैन क्या क्षेमा कस्तोमा पाउँछ भने मानौ म मा चिप्लेँ क्या होइन मानौ खसेँ अन्जानमा खसेको हो तर म अहिले गएर जबरजस्ती चिप्लिन्छु एउटा हाम फाल्छु मलाई छोपिहाल्नुहुन्छ क्या अरे भन्ने हुनु भएन क्या मलाई उहाँले क्षमा पनि गरिहाल्नुहुन्छ अस्ति एकजनाले इक्जाम्पल एक दियो अरे क्या दाउद पनि त पापमा फँसेको दाउदा क्षमा गर्नुभयो मलाई किन क्षमा दिनुहुन्न भनेर एकजना मान्छेले भन्यो अरे क्या दाउदले जीवनमा पाएको दुःख पनि देखेँ होला नि ऊ कहाँ पुग्नुपर्ने मान्छे जिन्दगीमा कहाँ पुगेर कति रुँदै हिँडेको घटना पनि थाहा छ था होला नि पुरै बाइबल पढ्न भन्नु भने क्या मैले जस्तै दाउदले क्षमा पाएको र पाप गरेको मात्र देखेँ हो तर ऊ दाउदले दुःख पाएको पनि देख्नु पऱ्यो नि त कति दुःख पायो एउटा कुरा के छ भने हामी क्षमा पाउँछौँ तर पापको त्यो कटनी चाहिँ गर्छौँ क्या जस्तै आज हामीले पाप गरेको छौँ भने हो हामी एकदमै पश्चातापी भयौँ प्रभुमा धेरै रोयौँ पश्चाताप गऱ्यौँ प्रभुमा क्षमा गऱ्यो भने क्षमा पाइन्छ तर त्यो जुन पाप गरेको छ नि त्यसको कटनी चाहिँ हुन्छ फेरि त्यसको कटनी चाहिँ गर्नै पर्छ क्या जे रोपेको छ त्यसको फल चाहिँ खानै पर्छ तर क्षमा चाहिँ पाउला पछि साँच्चीकै एकदमै धेरै पश्चाताप गऱ्यो भने क्षेमा चाहिँ पाउँछ तर यहाँ पुग्नुपर्ने मान्छे यहीँ अट्केर बस्छ क्या फेरि फेरि सुरु गर्नुपर्छ उसले आफ्नासँगका साथी यहाँ पुगिसक्छ उसले यहीँबाट सुरु गर्नुपर्ने हुन्छ ऊ यहाँ पुग्दा उसका साथी त्यहाँ पुगिसकेको हुन्छ त्यो भन्न खोजेको के भन्दाखेरि झुक्क्याउँछ क्या त क्षमा पाइहाल्छस् ढाँड छ ठग्छ क्या उसले क्षमा पाइहाल्छस् अहिले एकछिन घर पछि क्षेमा दिउँला क्षमा माग्नु तैँले परमेश्वर क्षमा गर्नुहुन्छ उहाँले उहाँ दयालु हुनुहुन्छ असाध्यै दयालु हुनुहुन्छ प्रेम गर्नमा रिसाउनमा एकदमै ढिला हुनुहुन्छ भनेर चाहिँ उसले वचनै प्रयोग गर्छ क्या अनि मान्छे झुकिन्छ हो त नि भन्छ जसरी आदम र हब्बा झुकिए खाए अनि बल्ल उनीहरूको के भयो सजाय पनि त पाए उनीहरूले सजाय पाएन नि त उनीहरूले त्यसको कटनी गरे हो क्षमा पाए अहिले हामी सबैजना प्रभुतिर फर्किने मौका पायौँ तर बिचमा दुःख पाएन कति धेरै अहिले पनि मान्छेले दुःख पाइरहेको त्यो कारणले गर्दाखेरि अनि अर्को और छ चा। मानिसहरूमा चाहिँ पापी इच्छाहरू हालिदिने क्या इच्छाहरू बासुपाईले भन्नुहुन्छ नि दिमागमा आएर बोल्छ शैतान भन्नुहुन्छ नि त सैतान बोल्छ तर बोल्न पाउँछ उसले तर गर भनेर चाहिँ घाँटी निम्ठाउन पाउँदैन जबसम्म उसले चाहिँ मौका पाउँदैन उसले इच्छा चाहिँ हालिदिन्छ चा। तर त्यसलाई गर्ने कि नगर्ने भन्ने कुरा हाम्रै हातमा हुन्छ म चाहिँ पवित्र आत्माको मन्दिर हो म गर्दिनँ भनेर त्यसलाई इन्कार गर्ने कि हो त नि एकछिन गर्छु पछि क्षमा माग्छु भन्ने त्यो हाम्रो हातमा छ अनि अर्को छ मानिसहरूको विश्वासलाई उसले कमजोर बनाउँछ तपाईँले आफैले पनि अनुभव गर्नुभयो होला कहिलेका यति खतरा विश्वास लाग्छ आफूलाई होइन म अब जे पनि गर्न सक्छु प्रभुको लागि मर्न पनि सक्छु भन्ने हुन्छ क्या तर थाहा छ पत्रुस् तपाईँको लागि त म जे पनि गर्न सक्छु भने होइन तिमी इन्कार गर्छौ मलाई होइन गर्दिन म तपाईँलाई धेरै प्रेम गर्छु होइन तिमी इन्कार गर्छौ मलाई भनेर यसो प्रभुले भन्नुहुन्छ नभन्दै पछि इन्कार गर्छ ए चेलाहरू तित्तर बित्तर भएर भाग्छन् यसो प्रोखलाई पक्रिँदा तर तपाईँलाई थाहा छ जब पवित्र आत्माले काम गर्नुहुन्छ नि उहाँहरूको जीवनमा काँटी रेटिँदा अस्ति उस पास्टोले उसमा भन्नुभएको थियो जुममा चेलाहरू कसरी कसरी मऱ्यो भन्ने बारेमा सिकाउँ ए करौटीले च्यातिँदा कुर्समा टाँगेर उल्टो घाँटी काटिँदा भालाहरूले हान्दा तिरले हान्दा जसरी पनि उनीहरू मर्न तयार भए तर आफ्नो विश्वासमा सम्झौता गरेनन् तर जब हामी चाहिँ पवित्र आत्मालाई काम गर्न नदिए दुष्ट आत्मालाई काम गर्न दिन्छौँ नि तब हाम्रो उसले के गर्छ विश्वासलाई पनि कमजोर बनाइदिन्छ आमेन विश्वासलाई कमजोर बनाइदिन्छ तर हामीले मौका दिनु भएन उसलाई चाहिँ हाम्रो जीवनमा काम गर्न दिनु भएन अनि अर्को छ परमेश्वर र मानिसको सङ्गतिलाई बिगारिदिन्छ हेर्नु है आदम र हब्बा अदनको बगैँचामा थिए परमेश्वर त आउनुहुन्थ्यो भेट्न आउनुहुन्थ्यो सङ्गति हुन्थ्यो सँगै बस्ने कुराकानी हुने हुन्थ्यो क्या जब उनीहरू पापमा फसे नि उनीहरू लुक्नु पर्ने भयो भाग्नु पर्ने भयो अनि उनीहरू परमेश्वरसँगको सङ्गतिमा बस्न सकेनन् त्यहाँबाट परमेश्वरले निकालिदिनु भयो अनि सैतानको आज एउटा रणनीति अर्को पनि के छ उसको एउटा काम के छ भने परमेश्वरसँगको सङ्गतिलाई नै बिगारिदिने आज कतिजना मैले विश्वासीहरूलाई पनि देखेको छु होइन क्रिस्चियनहरूलाई धेरै राम्रो पहिला प्रभुमा धेरै राम्रो भएकोहरू आज चाहिँ प्रभुसँग चर्चा पनि आउनुहुन्न प्रभुलाई भेट्नु पनि हुन्न होइन अब कतिसम्म यति यहाँ सबै एउटै हो भगवान् भन्नतिर लागिसके कतिजना होइन अब आफ्नै तालमा पनि हिँडिरहेको देखिराजु टिका लाएर भन्न चाहिँ के भन्दा सैतानले चाहिँ त्यो सङ्गति नै बिगार्दियो त्यही भएर कसै कसैको सङ्गतिमा नआउने बानी हुन्छ तर हामी चाहिँ एकसाथ भेला नुहाउन छोडौँ भन्छ हिब्रूमा आज हामी यहाँ आएका छौँ नि आज हामी सङ्गति गर्नको लागि आएका छौँ यसको मतलब परमेश्वरलाई भेट्न होइन मैले अघि पनि भने परमेश्वर त म घरमा पनि भेट्छु तर हामी यहाँ चाहिँ उहाँको सबैजना हामीलाई आराधना गरेर उहाँसँग एक भएर उहाँसँग चाहिँ सङ्गति गर्नलाई आएका छौँ आमेन अनि चाहिँ शैतानको एउटा अर्को काम हो हामीहरूको सङ्गति परमेश्वरसँगको बिगार्दिनु अब हामीले सोच्नु पर्ने हुन्छ शैतानलाई हामीले बिगार्न दिने कि शैतानको कामलाई हामीले बिगार्ने किनभने अधिकार पनि त हामीले पाएका छौँ नि अब एकचोटि हामी तलहरू सैतनका नामहरू म सटखड भन्छु सैतनको एउटा नाम हो दिया बलोस जो हामी प्रकाशको बाह्रको नाउँमा पाउँछौँ अनि त्यसको अर्को नाउँ हो भाइहरूलाई दोष लगाउने भाइहरू भनेको आफूसँग भएका तपाईँलाई थाहा छ आदमले र ह्बाले पाप गरे होइन हब्बाले मलाई माफ गर्नुहोस् परमेश्वर पिता मलाई सैतानले छल्यो लियो भनेर छेमा माग्नु भन्दा पनि उसले चाहिँ सैतानले मलाई भनेर सैतालाई दोष दियो होइन आदमले मैले गल्ती गरेँ मलाई माफ गर्नुहोस् भन्दा पनि उल्टो तपाईँले मसँगै रहन दिएँ कि त्यो स्त्रीले छल गऱ्यो मलाई यहाँ फकायो भनेर उसलाई दोष दिएँ क्या एउटा कुरा के छ भने जब सैताले हामीलाई चलाउँछ नि उसको एउटा काम के हो भने उसले दोष पनि लाउँछ मेरो कारणले होइन यताबाट भएर उताबाट जाँदाखेरि यो आँगन बाङ्गो भएको भएर मलाई खासै नाच्न नआएको हो क्या म नाच्ने त खत्रै मान्छे राम्रो हो होइन विश्वासमा पनि म खत्रै राम्रो मान्छे हो तर यो यो मान्छेले गर्दा यो यो कारणले गर्दा मलाई चाहिँ चढान मन लाग्दैन भनेर चाहिँ बाहना बनाउने क्या दोष त्यसको काम नै के हो भने अरूलाई दोष लाउने क्या वस्तुलाई दोष लाउनु छ कि ठाउँलाई दोष लाउनु छ कि मान्छेलाई दोष लाउनु छ कि भएन भनेर सैतनलाई दोष लाउनु छ कि अरूलाई दोष लाउने अनि एउटा कुरा बुझ्नु आफ्नो गल्ती नमानेर यो यो कारणले भने जब मान्छेले यताउता अगरम बगरम गर्न थाल्छ बुझ्नु सैतनले चाहिँ त्यही दोष लाउने काममा यसको कामै त्यही दोष लाउने काम रहेछ भन्ने कुरा बुझ्दा हुन्छ अनि अर्को छ बाल बिजुल जो चाहिँ मर्कुस तिनको बाइसमा छ अनि दोष लाउने कुरा चाहिँ प्रकाश बाह्रको बिसमा छ है अनि अर्को छ सारा संसारलाई बहकाउने क्या बहकाउने काम पनि के हो उसको एउटा नाम के हो भने संसारलाई बहकाउने यो पनि हामी प्रकाशको बाह्रको नौमा पाउँछौँ अनि अर्को छ झुटको पिता झुट यति बोल्छ एउटा कुरा बुझ्नु एउटा मानिस परमेश्वरलाई मान्छु भन्छ भविष्यमा पनि लिएको छ ग्रहण गरेको छ चा, चर्च चा, पनि आउँछ धेरै झुट बोल्छ भने बुझ्नु यो परमेश्वरको हुँदै होइन यो शैतानको किनभने शैतानको नाम नै झुटको पिता हो क्या बरु मान्छेसँग नराम्रो बन्नुहोस् तर परमेश्वरसँग कहिले नराम्रो नबन्नुहोस् म यही भन्छु मेरो आमाले मलाई पहिला भन्ने क्या तँ लाटि छ भन्ने के मलाई किन भन्दाखेरि मान्छेलाई फकाउनै फगाउनुहोस् त जसको गल्ती देख्यो त्यसैले गाली गर्छ कमसेकम हुन्छ नि त अब यता पनि फका उता पनि फायो भने तँलाई राम्रो मान्छ नि त मान्छेले भने हो त नि म त्यस्तै गर्नु पर्ला अबदेखि भन्ने हुन्छ नि त मान्छे मान्छे हो नि त म पनि अबदेखि म चाहिँ गल्ती देखे नै बोल्दिनँ प्रभु मलाई नबोल्नको लागि सहायता गर्नु मेरो ओठमा एउटा पाले राखेँ भन्ने वचनलाई युज गर्थेँ क्या म मेरो ओठमा एउटा पाले राखिदिनुहोस् प्रभु अरू नराम्रो गर्दा पनि म तपाईँले धेरै राम्रो गर्दै हुनु तपाईँ कस्तो राम्रो मान्छे भन्न सकौँ जस्तो लाग्थ्यो म फेरि गयो त्यत्रो प्रार्थना गरेर गयो गल्ती देख्यो भने यस्तो रिस उठिहाल्ने क्या यो होइन बरु त्योभन्दा त्यो भनेर बरु नदेखि नै मान्छेको प्रशंसा गरेर एकचोटि मलाई बाबुकाजीले भन्नुभयो क्या तपाईँ अरूको चाहिँ पछाडि प्रशंसा गर्नुहुन्छ मुखनिर गाली गर्नुहुन्छ के फाइदा भयो त नि त्यो बरु मुखनी प्रशंसा गरेको भए ऊ अलिकति मक्कै हुन्थ्यो तपाईँले राम्रो सोच्थ्यो मुखनीर गाली गर्नुहुन्छ उसलाई थाहै छैन तपाईँले पछाडि प्रशंसा गरेको उसलाई थाहा पनि दिनु पऱ्यो नि भनिदिन्थ्यो त्यो पनि ठिकै हो जस्तो लाग्थ्यो तर मनै नमान्ने क्या किनभने झुटको पिता हो अनि म चाहिँ झुटको सन्तान बन्न चाहन्न आमेन हामी सबै यदि परमेश्वरका सन्तान भने झुट नबोलौँ मान्छेलाई मकै बनाउनै नखोजौँ जे हो त्यो बोलौँ हामीहरू आइमेन यहुन्ना आठको चौवालिसमा हेऱ्यो भने त्यो कुरा पाउँछौँ अनि अर्को छ उसको नाम चाहिँ संसारको शासक अहिले चाहिँ उसले संसारमा शासक गरिरहेको छ राज्य गरिरहेको छ यो कुरालाई हामी पाउँछौँ यहुन्ना बाह्रको एकतिस र चौधको तिसमा यहुन्ना अनि अर्को छ परीक्षा गर्ने उसको नाम नै अर्को के हो परीक्षा गर्ने मत्ती चारको तिनमा हेऱ्यो भने त्यहाँ चाहिँ यसो प्रभुलाई परीक्षा गरेको कुराहरू छ अनि उसको नाम नै के हो त परीक्षा गर्ने मैले अघि पनि भने सैतान शक्तिशाली छ तर पनि त्यो के छ भने परमेश्वरको अधीनमा छ आज बाइबल भन्छ नि सैतानले चाहिँ परमेश्वरको वचन सुन्छ एक एकदमै थर थर काम छ पासले भन्नुभएको याद छ तपाईँलाई थर थर काम छ डराउँछ अरे क्या त्यही भएर त यसो कुनमा भाँध भनिनु भएको छ नि त त्यो डराएर तर बरु विश्वासीहरू चाहिँ डराउँदैन अरे क्या यो गर्नुपर्छ भने खासै डराउँदैन तर शैतान डराउँछ अरे ऊ संसारमा अहिले शक्तिशाली पनि छ तर पनि ऊ परमेश्वरको अधीनमा छ उहाँको इच्छा विपरीत र उहाँले अनुमति नदिँदैछ मान्छे मार्न सक्दैन नत्र अहिले भट्टा भट्ट सबलाई मारिदिन्थ्यो संसारमा सबलाई मारिदिन्थ्यो तर उसले मार्न सक्दैन दिन रात हामीलाई त मार्नको लागि मौका खोजिरहन्छ तर मार्न सक्दैन किनभने अनुमति पाएको छैन परमेश्वरको अनुमति बिना उसले केही पनि गर्न सक्दैन जो कहीँ हामी अयुब एकको बाह्रमा दुईको छमा हेर्न सक्छौँ लुक्का बाइसको एकतिसमा पनि हेर्न सक्छौँ परमेश्वरको अनुमति बिना शैतानले हामीलाई केही पनि गर्न सक्दैन जबसम्म उहाँको अनुमति पाउँदैन जबसम्म हाम्रो जीवनबाट मौका पाउँदैन जेपायतै बोल्दैन जे जेपपायतै गर्दैन अब हामीले पवित्र आत्माको बारेमा पनि जान्यौँ दुष्ट आत्मा अथवा शैतानको बारेमा पनि जान्यौँ अब आज हामीले एउटा निर्णय गर्नुपर्ने कुरा अब हाम्रो जीवनमा पवित्र आत्मालाई काम गर्न दिने कि दुष्ट आत्मालाई अथवा शैतानलाई फेरि हाम्रो हातमा पनि हुन्छ क्या अटोमेटिकली सबै कुराहरू हुँदैन अटोमेटिक हुन्छ नि मैले अघि पनि भने पवित्र आत्माले कहिले पनि जबरजस्ती गर्नु न इच्छा विपरीत केही पनि गर्नु न त्यो भएको भएर हामीले के गर्नुपर्छ भने म परमेश्वरको सन्तान भएको भएर म परमेश्वरको सन्तान झैँ काम गर्छु पवित्र आत्माका काम गर्छु भन्ने कुरा हामीले सोच्नुपर्ने हुन्छ आज यहाँभित्र जति पनि हुनुहुन्छ अथवा जति पनि भिडियो सुन्दै हुनुहुन्छ अथवा हेर्दै हुनुहुन्छ नि एउटा कुरा के छ भने अब म यदि आज पवित्र आत्माद्वारा मैले भने अघि पनि भन्दैथिएँ हामी जाँचौँ अथवा दाँचौँ आफूलाई म कुन आत्माबाट चलाएको छु भनेर यदि हामी पवित्र आत्माद्वारा चलाएका छौँ भने सबैले एकचोटि ताली बजाएर पर्छ धन्यवाद दिउँ सधैँ परमेश्वर धन्यवाद दियो पवित्र आत्मा परमेश्वर मलाई तपाईँले चलाइराख्नु भएको छ धन्यवाद मलाई दिनदिनै चलाइराख्नुहोस् दिन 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 मलाई दिनदिनै सहायता गर्नुहोस् मलाई हप्काउनुहोस् मलाई बरु तपाईँले लट्ठी लाउनुहोस् तपाईँको लट्ठी र लौरोले मलाई शान्तना दिन्छ भनेको छ नि त बरु मलाई लट्ठी लाउनुहोस् मलाई चलाउनुहोस् मलाई डोर्याउनुहोस् मलाई हिँडाउनुहोस् मलाई मला सिकाउनुहोस् म यहाँ छु म हाजिर छु म तयार छु म रेडी छु भन्नुहोस् निस्वार्थी भएर तर यदि अघि मैले भनेका कुराहरू छैन पवित्र आत्माको भन्दा बढी दुष्ट दुष्ट आत्माका फलहरू देखिरहेको छ भने चाहिँ एउटा गर्नुपर्ने कुराहरू एक नम्बरमा मनदेखि प्रभु यसुलाई ग्रहण गर्नु सामेन एक नम्बरमा यदि पवित्र आत्मा हुनु दुष्ट आत्मा भएको जस्तो फिल भइरहेछ म चाहिँ ख्रिस्टियन भएको धेरै वर्ष भयो तर पनि मेरो जीवन परिवर्तन भएको छैन अहिले पनि म राम्रो काम गर्न सक्दिनँ म प्रेमिलो हुन सक्दिनँ म दानी हुन सक्दिनँ म आनन्दित हुन सक्दिनँ म शान्तिमा छैन किनभने परमेश्वरको आत्मा चाहिँ शान्तिको आत्मा हुनुहुन्छ भनेको छ नि त अब उहाँको आत्मा शान्तिको आत्मा हुनुहुन्छ भन्छ फेरि आत्मा पनि भित्र अरे शान्तिको आत्मा पनि भित्र अशान्तिको आत्मा पनि भित्र त हुन सक्दैन त्यो भएको भएर एक नम्बरमा मनदेखि यसो प्रभुलाई ग्रहण गर्नुहोस् मनदेखि नामधारी रूपमा होइन एक्लै पनि आफैले पनि ग्रहण गर्न सकिन्छ क्या पवित्र आत्मा परमेश्वर ममा आउनुहोस् प्रभु छु म तपाईँमा विश्वास गर्छु तपाईँ मेरो लागि मर्नुभयो गाडिनु भयो जीवित भए उठ्नुभयो मेरा सबै कुराहरू क्रुसमा लिएर टाङ्नुभयो म आजबाट पवित्र आत्मा परमेश्वरको सन्तान हुँ पवित्र आत्माको मन्दिर हुँ पवित्र आत्माले मभित्र काम गर्नुहुन्छ भनेर मनदेखि आफैले प्रवेशलाई एकचोटि ग्रहण गर्नुहोस् क्या अनि दु दुइटा अर्को कुरा छ आफ्नो पापको क्षमा माग्नुहोस् कतिपटक चाहिँ बाइबलमा एउटा वचन छ जसले आफ्नो पापलाई स्वीकार छ नि उसले क्षमा पाउँछ हा तर जसले आफ्नो पापलाई लुकाउँछ चा, उसले चाहिँ क्षमा पाउँदैन त्यही भएर प्रभुको अगाडि मान्छेको अगाडि देखाउँदै दे हिँड्नुपर्छ भन्ने छैन मैले यो यो, यो गरेँ भनेर दुनियाँलाई भन्नु आवश्यक छैन आफूलाई थाहा छ परमेश्वरलाई थाहा छ त्यो भएर परमेश्वरको अगाडि आफ्नो पापहरूलाई क्षमा माग्नु दुई नम्बरमा एउटा उहाँलाई ग्रहण गर्ने दुई नम्बरमा ग्रहण गरेकोलाई भनेकै फेरि यहाँ चर्चभित्रको लागि भन्दैछु दोस्रोमा पाप क्षमा माग्ने तेस्रोमा छ आफ्नो अधिकार बुझ्ने अधिकार भनेको के हामी परमेश्वरका सन्तान हौ आमेन हामी परमेश्वरका सन्तान हो परमेश्वरका सन्तानलाई के अधिकार दिएको छ भने स्वर्ग अनि पृथ्वीको चाबी येशुप्रभुलाई चा दिएको छ त्यो हामीलाई दिनुभएको छ उहाँले भन्नुभएको छ तिमीहरूले विश्वास गर्यो भने पाहाडलाई हटाउन सक्छौ यसको मतलब समस्याका पाहाड हटाउन सक्छौ दुष्ट आत्मालाई हटाउन सक्छौ नराम्रा समस्यालाई हटाउन सक्छौ म हटाउन सक्छु मलाई त्यो अधिकार दिएको छ भनेर एउटा कुरा आफ्नो अधिकार बुझ्ने आइमेन त्यो अधिकार बुझ्ने र युज गर्ने प्रयोगमा ल्याउने हामीले जब रोगीमाथि हात राख्छौँ नि उहाँले भन्नुभएको छ तिमीहरूले रोगीमाथि हात राख्नेछौ तिमीहरूले भूत आत्मालाई निकाल्नेछौ रोगीलाई निको पार्नेछौ भन्ने कुराको अधिकार बुझ्ने मैले निकाल्न सक्छु म यो दुष्ट आत्मालाई जाने आज्ञा गर्छु भन्दै हामीले त्यो अधिकार बुझ्ने अनि अर्को छ पवित्र आत्माको सहायता माग्ने पवित्र आत्मा मलाई सहायता गर्नु म त कमजोर छु म केही गर्न सक्दिनँ तपाईँ बिना म रित्तो छु सुन्ने छु म केही पनि जान्दिनँ बुझ्दिनँ तपाईँले मलाई सहायता गर्नुहोस् भनेर उहाँको सहायता माग्ने अनि अर्को छ सैतानको विरोध गर्ने हामी याकचारको साथमा हेऱ्यौँ भने तिमीहरूले सैतानको विरोध गर्नेछौ त्यो तिमीहरूदेखि भाग्ने छ भनेको छ आमेन विरोध गर्ने भाग भन्ने बिस्तारै तपाईँ जानुहोस् होइन अस्ति एकजना आमाले भन्दै हुन्थ्यो क्या अस्ति आमा आउनुभएको थियो नि एकजना आमा अस्ति राति आउनुभएको थियो नि उहाँको घरमा हामीले प्रार्थना गर्दा के भन्नुहुन्छ शैतान तपाईँले मलाई यस्तो किन दुःख दिनुभएको शैतान तपाईँ जानु अरे मलाई बिचारो बुढा माया लागेर अनि मैले सैतन जानु छैन जा भन्नुहोस् भनेको त पछि जा जहाँहरू बिस्तारै खे अनि फेरि बिचमा के भने प्रभु तपाईँले मलाई किन यसरी दुःख दिनुभएको भने त्यो नजानेको कारणले कि बिचरा उहाँ त बुढो मान्छे हो नि त उहाँले प्रभुलाई ग्रहण पनि गर्नुभएको थिएन उहाँले पुरा सैतानलाई आदर गरिराख्नु भएको थियो शैतान तपाईँले मलाई यसरी किन दुःख दिनुभएको तपाईँ जानु सरे त्यस्तो होइन विरोध गर्ने अनि भाग्ने छ भनेको छ अस्ति उसले भन्दैथ्यो दिपसनाले हाम्रोमा अहिले दुईजना नानीहरू छन् पहिला गीता र शान्ति थिए होइन ऊ मेरो बहिनीहरू उनीहरू चाहिँ हाम्रो चर्चको छोरीहरू हुन् अनि उनलाई के फिल हुँदो रहेछ भने हाम्रो घरमा भका जो पनि छन् ती सबै बाहिरका हुन् क्या <laughs> किनभने तपाईँ सबैसँग समान व्यवहार गर्नुहुन्छ समान व्यवहार गरे भएर सबै ती बाहिरका होला नि मैले मेरो बहिनी भनेर एउटा इक्जाम्पल थिएँ उसलाई सिकाउन खोज्दै थिएँ उसलाई पहिला यस्तो पर्नु सइताले यस्तो गरेको थियो पछि यस्तो यस्तो भयो यो यो गर्दाखेरि मैले उसलाई सिकाउँदै थिएँ सिकाउँदा को त्यो पहिला तपाईँको घरमा हुने उनीहरू ऊ यतिचोटि हाम्रो घरमा आयो तर उसलाई कहिले पनि थाहा भएन छ कि उमेर बहिनी hmm. हुन् भनेर किनभने उनीहरूलाई पनि हामीले त्यस्तै व्यवहार गरेर आउँछ उनीहरूसँग सेम अब सेम व्यवहार गर्दाखेरि त अब अलिकति छुट्यायो भने न मान्छे थाहा पाउँछ नि त सेम व्यवहार गर्दा एउटै रहेछ रह जस्तो लागेको छ मैले भन्न खोजेको यदि हाम्रो घरमा सबै मान्छेलाई समान व्यवहार गरिएन भने सबै किसिमका व्यक्तिहरू आउन सक्नुहुन्न नि त कसैलाई चाहिँ त्यो रूप रङ हेरेर धनमान हेरेर कसैलाई धेरै आदर गर्ने कसैलाई कम गर्ने गर्यो भने हुँदैन सबै आउँछ नि त्यसै गरेर सैतानलाई पनि हामीले आदर गरेर आइरहन्छ नि भाउ मलाई मा कस्तो माया गर्छ गर, मा यो घरमा यो घर जस्तो आदर त मलाई कसैको घरले गर गर्दैन तपाईँ भन्दैछ तपाईँ भन्दैछ मलाई भनेर <laughs> आउँछ त्यही भएर विरोध गर्ने पुरा भित्रको जोस निकालेर मैले अस्ति उसलाई भन्दै थिएँ रेबिकालाई मेरो जीवनबाट जा जा भन्नुपर्छ क्या पुरा भित्रैबाट एकदमै धेरै रिसाएर एकदमै धेरै यदि मान्छेसँग रिस उठ्छ भने बरु चुप्प लाग्नुहोस् भित्र गएर सैतानलाई यस्तरी रिसाउनुहोस् पुरा दाँतहरू किटेर त्यसलाई त अहिले भेट्यो भने त्यसको घाँटी निमोटेर मैले मारिदिन्छु होला जस्तो गरेर क्या एकदमै धेरै रिसाउनुहोस् जाकि जा भन्नुहोस् क्या आफैले गर्नुपर्छ मान्छेको सोच के छ भने फलानाले हात राख्दा हलान राख् होइन फलानुले हलानु हात राखेँ जस्तै एकजना नयाँ विशेषले भन्नुभएको थियो उताको चर्चमा आउनुहुन्छ हाम्रो उताको प्रस्तुत करिन मण्डलीमा उहाँलाई त्यो एक प्रकारको पेट सम्बन्धी रोग रहेछ उहाँलाई हामीले प्रार्थना गरिदिउँ एकदमै ठिक भयो केही दिन फेरि त्यस्तै भयो अरे क्या अनि उहाँले मलाई भन्नु तपाईँहरूसँग आउँदा निको हुन्छ फेरि घर गयो भने मलाई त्यस्तै हुन्छ अनि छोरालाई पनि कस्तो ज्वरो आएको जति प्रार्थना गर्दा पनि भएन तपाईँले एकैचोटि प्रार्थना गरेको फेरि छोरालाई निको भयो औषध नखाइकन भन्नुभयो क्या अनि मैले भने अब यहाँ पो हामी छौँ त होइन दिनको लागि डराउँछ नि त तपाईँ त घरमा त अब हकार्नुहुन्न त्यही भएर एकदमै हकार्नुपर्छ जता पनि हकार्नुपर्छ मैले एकचोटि पहिला एकजना पास्टरबाट भन्नुभएको मैले मैले सायद धेरैचोटि भने होला एकजना घरमा सङ्गति गर्छ अरे क्या अनि सङ्गतिमा अरू अरू आउनुहुन्छ नि त पास्ट्रोबुवाहरू अरू लिडर आउँछ अनि त्यो घरको सैता एकचोटि भाग्छ छ अरे क्या परपर जान्छ अरे अनि जति परपर अब पर पर पासटो बुवा त्यहीँ बस्ने कुरा हुँदैन जति परपर पासुबाहरू जानुहुन्छ त्यति ओरो आउँछ रे त्यो घरमा किनभने गाली गर्ने मान्छे त गइसक्यो नि त विरोध गर्ने मान्छे त गए अब उसले त खासै विरोध गर्दैन भन्ने हुन्छ अरे त्यही भएर आफैले हकार्ने आमेन जति बेला नि हकार्ने क्या म पनि हकार्छु आज बिहान पनि मैले हकारेर आएको बिहान पनि मैले यस्तो हकारेको बाहिर गएर भित्र कपाल कोर्दा झर्छ भने बाहिर कपाल कोर्दै हकारेको क्या मैले त्यो भएको भएर हामीले विरोध गर्नु अनि विरोध भनेको चाहिँ नम्रताका साथ तपाईँ गइदिनुहोस् प्लिज म तपाईँसँग सक्दिनँ होइन जा त यसोको नाममा किनभने यो अधिकार मलाई दिएको छ भन्नुपर्छ आमेन आमेन अनि अर्को चाहिँ क्रुसको शक्ति के हो त्यो बुझ्ने यसो प्रभु मेरो लागि आउनुभयो मारि के भन्छ के भन्छ पिटाइ खानुभयो चुटाइ खानुभयो कोर्रा खानुभयो रगत बगाउनु भयो कुरुसमा जानुभयो टाँगिनु भयो सबैलाई क्षमा गर्नुभयो फेरि गाडिनु भयो त्यस्तो दिनमा बिउजिनु भयो बिउतिनु भयो अर्का उहाँ चाहिँ बौरी उठ्नु भयो यो सामान्य होइन तपाईँलाई थाहा छ यदि यो सामान्य हुन्थ्यो भने उहाँ वा कुरुसमा जानु पर्थेन क्या तपाईँलाई थाहा छ तपाईँको रोग तपाईँको गरिबी तपाईँको अभाव तपाईँको समस्या सबै कुरा लगेर उहाँले कुरुसमा टाँगेको हो आमेन यो कुरा बुझ्न आवश्यक छ कि दुष्ट आत्माका सबै शक्तिहरू त्यो कुरुषमा छ यही बुझ्नुहोस् तपाईँले म चाहिँ यशु प्रभुको रगतले वरिपरि घेरिएको छु मलाई कुनै दुष्ट आत्माले छुन सक्दैन मलाई कुनै समस्याले छुन सक्दैन आज छोएको जस्तो तैँले गरेको होला त दुष्ट आत्मा विजय हुन सक्दैनस् किनभने सैतानका सबै अधिकारहरूमाथि चाहिँ मैले विजय प्राप्त गरिसकेको छु आमेर हब्बा र आदमबाट तँले खोसिस अब फेरि यसो प्रभुले त्यो क्रुसमा गएर खोसेर मेरो हातमा दिइसक्नु भएको छ हेर अधिकार भनेर हामीले बोल्न सक्नुपर्छ क्या कुरुस भनेको सामान्य होइन यसो प्रभु कुरुसमा टाँगेको सामान्य होइन त्यो भनेको सबै कुरा क्रुसमा लगेर सिद्ध्याउनु भएको त्यही भएर त उहाँले सिद्धियो अब भन्नुभयो क्या आमेन सिद्धियो भन्नुभयो त्यो भएर हामीले क्रुसको शक्तिलाई बुझ्ने सबैले भन्नुहोस् त म क्रुसको शक्तिलाई बुझ्छु अब म अब मेरो अधिकार प्रयोग गर्छु जति समस्या आयो नि त्यति लड्नुपर्छ क्या हार्ने होइन नि त हार्यो भने त भइहाल्यो नि खत्तम उसले जितिहाल्यो उसँग त कसैको सपोर्ट छैन क्या सैतानसँग त बिचारो एक्लै छ हामीसँग त के छ यशु प्रभुको नाउँ छ यशु प्रभुको रगत छ पवित्र आत्मा हुनुहुन्छ स्वर्गदूतहरू हुनुहुन्छ आमेन आमेन हाम्रो वरिपरि स्वर्गदूतहरू हुनुहुन्छ त्यो भएको भएर हामीले कुरुषको शक्तिलाई बुझ्ने अनि त्यो कुरामा विश्वास गर्ने हिब्रो दुईको चौधदेखि हामी पन्ध्रमा हेर्न सक्छौँ कुराहरू अनि एउटा कुरा अर्को ना के बुझ्ने भने मेरो परमेश्वर सैतानभन्दा हजारौँ करोडौँ गुणा शक्तिशाली हुन्छ किनभने त्यो सैतानलाई बनाउने हाम्रो परमेश्वर हो पछि पतन भएको त हो नि हो बनाउने ठुलो कि बनिने ठुलो मैले त्यो फिल्मको नाम पनि थाहा छैन मलाई त्यो हल्का हेरेको थिएँ क्या मैले थोरै त्यो रोबोट छ नि के अरे रोबोट भएको फिल्मको नाम के हो त्यो रजनीकान्त भएको फिल्म के ऐश्वर्या राई पनि छ त्यसमा रोबोटै हो अनि एउटा क्वेसन सोध्छ क्या त्यो रोबोटलाई गड हुन्छ कि हुँदैन भन्छ अनि गड भनेको के, के, के? के? हो भने सोध्छ क्या हामीलाई बनाउने भन्छ क्या त्यसो भए हुनुहुन्छ मलाई उहाँलाई बनाउनु भएको भन्छ त्यसो भए मेरो गड त उहाँ हो भन्छ रोबोटले अनि मैले भन्न खोजेको पछि लास्टमा के हुन्छ भने त्यो रोबोटको कारण धेरै समस्या आएछ लास्टमा त्यो रोबोटलाई पुरा त्यो रो निकालेर एक एक टुक्रा टुक्रा गरेर हालिदिन्छ क्या फालिदिन्छ क्या मैले योबाट म पहिला हेर्थेँ फिल्म अनि फिल्म हेर्दा पनि मैले चाहिँ त्यहाँ परमेश्वरसँग थाहा थाँ्थेँ क्या अनि मैले के कुरा त्यहाँबाट बुझेँ भने सैतानलाई परमेश्वरले बनाएको हो क्या शैतान बनाएको होइन बना फेरि स्वर्गदूत बनाएको त्यो पतन भएर पछि शैतान भयो परमेश्वरले त्यो स्वर्ग दुधलाई बनाउन सक्नुहुन्छ भने त्यसका त टुक्रा टुक्रा गरेर फेरि बक्समा ल्याएर नरकमा थुन्दिन नि त सक्नुहुन्छ नि तपाईँलाई थाहा छ था प्रकाश बिसको सातदेखि दसमा हेऱ्यौँ भने चाहिँ त्यो अन्तमा नरकमा जानेछ जा, त्यसलाई नरकको लागि बनाइएको छ अहिले त्यो नरकको लागि छ त्यही भएर हामीले एउटा बुझ्न के आवश्यक छ भने परमेश्वर सैतानभन्दा अरबौँ गुणा बढी शक्तिशाली हुनुहुन्छ आमेन परमेश्वरले बनाउनु भएको त्यो चिज हो यो कुरालाई यो कुराले मलाई अहिले फुटाउन सक्दैन यो छ नि यो यो मान्छेले बनाएको यो कप छ नि मान्छेले बनाएको क्या योले मलाई हानि गर्न सक्दैन तर मैले चाहेँ भने अहिले यसलाई मैले फुटाएर कच्या कुचुक पारेर ऊ त्यो खोलामा फालिदिन सक्छु किनभने यो मान्छेले बनाएको मैले नबनाए पनि कुनै न कुनै मान्छेले बनाएको हातले बनाएको आमेन त्यस्तै गरेर हरेक सैतान हरेक मान्छे सबैलाई परमेश्वरले बनाउनु भयो तर उसलाई स्वर्गदूत बनाउनु भएको थियो सुन्दर बनाउनु भएको थियो सबै कुरा राम्रो बनाउनु भएको थियो त्यसले पछि बिगारे सबै कुरा नराम्रो भयो अब अन्तमा म एउटा कुरा के बुझ्न भन्न चाहन्छु भने संसारमा दुईवटा आत्मा छ एउटा पवित्र आत्मा एउटा दुष्ट आत्मा अथवा शैतानको आत्मा हामीले चाहिँ मलाई शैतानको आत्माले काम गर्दैछ कि दुष्ट आत्माले काम गर्दैछ त्यो कुरा बुझ्ने र त्यो कुरा बुझेर हामीले चाहिँ पवित्र आत्माले यदि काम गरिराख्नु भएको छ भने धन्यवाद दिएर दिनदिनै त्यसमा प्र्याक्टिस गर्ने अगाडि बढ्ने प्रभुलाई धन्यवाद दिँदै त्यो उहाँले भनेका कुराहरू मान्दै अगाडि बढ्ने यदि दुष्ट आत्माले चलाइरहेको छ भने त्यसको विरोध गर्ने त्यसलाई हामीदेखि हट्टी जानको लागि आज्ञा दिने किनभने हामी पनि अधिकारी हो आमेन हामीले अधिकार बुझेको छौँ हामीले सैतानलाई आइजा भने आउँछ जा भने जान्छ आमेन जा भने जान्छ त्यो सामान्य हो क्या जा भने जान्छ आ भने आउँछ तर हामीले त्यो अधिकार बुझेर त्यो अनुसारको हामीले काम गर्नुपर्छ आमेन अनि आजबाट हामीले मात्र एउटा के सोच्ने भने हामी परमेश्वरले बनाएका हौ स्वर्गदूतलाई पनि परमेश्वरले बनाउनु भएको पतन भयो अहिले सैतन भएको सामान्य नाथे हो त्यो केही कामको छैन हामीलाई त झन् उहाँको स्वरूपमा बनाउनु भएको छ आमेन आमेन हामीलाई त परमेश्वरको स्वरूपमा बनाउनु भएको छ त्यो भएर परमेश्वरलाई हामी ठुलो ताली बजाएर धन्यवाद दिउँ परमेश्वरको महिमा भएको किनभने आज संसारमा भएका हरेक कुरामाथि हामीलाई विजय बनाउनु भएको छ आमेन हरेक कुरामाथि हामीलाई विजय भएको छ हुन्छ हामी सबैजना एकचोटि प्रार्थना गरौँ परमेश्वर बाबा धन्यवाद तपाईँले हामीलाई बनाउनु भएको लागि पवित्र आत्मा परमेश्वर धन्यवाद तपाईँ हामीभित्र भएको लागि हामी तपाईँको मन्दिर हुन सकेका छौँ तपाईँलाई धन्यवाद दिनदिनै यो मन्दिरले परमेश्वर पिता तपाईँलाई खुसी बनाउन सकौँ तपाईँलाई उच्चाल्न सकौँ तपाईँको महिमा गर्न सकौँ तपाईँको नाउँको बढाइ गर्न सकौँ तपाईँलाई उच्चाल्न सकौँ पवित्र तपाईले हामीलाई काम गर्नुहोस् तपाईँ हिजो आज सदा सर्वदा एक समानको हुनुहुन्छ तपाईँ जस्तो असल कोही पनि छैन बाबा धन्यवाद धन्यवाद परमेश्वर बाबा तपाईँको महिमा भएको धन्यवाद सबै प्रार्थना प्रभुको आमेन जय मसी यसुको जय होस् तपाईँहरू सबैको भलोस् यशु प्रभुले महान आज्ञा आफू जाने बेलामा स्वर्गारण हुने बेलामा भन्नुभयो कि सारा संसारमा गएर सारा जातिलाई चेला बनाऊ पिता पुत्र पवित्र आत्माको नाममा वप्समा देव मध्ये अट्ठाइसको अठारदेखि विश्वमा उहाँले महान आज्ञा दिनुभएको छ त्यस कारणले महान् आज्ञालाई सिरोपर गरेर हामीले चाहिँ एक महिनाको बाइबल स्कुल तालिम राखेका छौँ अनि तपाईँ पढ्न चाहनुहुन्छ होइन सेवा गर्न चाहनुहुन्छ भने तपाईँलाई स्वागत छ पहिले तिमी चारको आठले भन्छ ईश्वर भक्ति हर प्रकारले फाइदा छ इमान त्यस कारणले महान् आज्ञा यीशुले भन्नुभयो लुकाको पुस्तक दश अध्यायको दुईमा फसल प्रशस्त छ तर खेतालाहरूको कमी छ त्यसले गर्दाखेरि तपाईँ असल खेताला हुन चाहनुहुन्छ विश्वासबाट चा। जिउन इसुले गर्ने काम त्यहाँभन्दा ठुला काम योभन्दा चौधको बाह्र अनुसार है मर्को सोर सोह्रको सोह्र सत्र अठार अनुसार इसुले दिएको काम है इसुलाई हेर्दै विश्वासमा जिउँदै धार्मिकतामा भक्तिमा सुसमाचार होइन मण्डली स्थापना विभिन्न है विभिन्न विषयमा तपाईँ चाहिँ जान्न चाहनुहुन्छ र अनि आफ्नो अगुवाको लागि काम लाग्ने आफ्नो मण्डलीको लागि काम लाग्ने अथवा नयाँ ठाउँमा सेवाकाई गर्ने अथवा केही तपाईँको उद्देश्य छ भने तपाईँ ता आएर तालिम प्राप्त गरेर आफ्नो ठाउँमा गएर आफ्ना मानिसहरूलाई एकदमै तपाईँले असल काम गर्न र सुकर्म र सेवाकाई गर्न सक्नुहुन्छ त्यस कारणले यो एक महिना तपाईँले छुटाउन सक्नुहुन्छ तपाईँलाई स्वागत छ आ, यो चाहिँ पोखरामा हुनेछ लेखनाथमा दर्ता चाहिँ तिन हजार छ नेपाली शिक्षकहरू धेरैजना हुनुहुन्छ लगभग दस बाह्रजना हुनुहुन्छ है तपाईँ होला हाम्रो पास्टर जोसेफ राई पास्टर जेम्स पास्टर बोनी पास्टर प्रशान्त पास्टर दानियल पास्टर रन्जित कुँवर हुनुहुन्छ इन्डियाबाट प्रदीप तेजी पास्टर हुनुहुन्छ उहाँ पनि धेरै शक्तिशाली मान्छे हुनुहुन्छ अनि हामी काठमाडौँ रेमन पास्टर हुनुहुन्छ अनि प्रवेश पोखरेल हुनुहुन्छ धरानबाट अनि थुप्रै अरूहरू पनि छन् जो चाहिँ हामीले सबै लिस्ट नराखी पनि यहाँनिर सिकाउन आउनेछन् त्यसले गर्दा तपाईँ आफूलाई भक्तिमा वचनमा धार्मिकतामा तालिम दिएर यिसुलाई हेर्दै विश्वासमा जिउँदै वचन पालन गर्दै अगाडि बढ्न सक्नुहुनेछ है त्यस कारणले तपाईँलाई स्वागत छ प्रशस्त कटनी मण्डलीमा हुनेछ यो एक महिना साउन अथवा अगस्त एकदेखि तिससम्म साउनको सोह्रदेखि भदौको चौध गतेसम्म छ अनि सायद झरीको बेला पनि हो तर हामी भित्र बसेर सुरक्षित भएर हामी सिक्नेछौँ धेरै कुरा र हामी परमेश्वरको लागि काम लाग्ने भाँडो हुनेछौँ वा अनि जीवनको अर्थ बुझेर अगाडि बढ्नेछौँ तपाईँलाई स्वागत छ आफ्नो नाम छिटो दर्ता गराउनु होला अब धेरै समय पनि छैन त्यसैले म यो सूचना दिन चाहन्छु प्रभुले तपाईँलाई धेरै आशिष दिउन् यशुको जय होस् तब तो सब को भालास्मान